अ, नमस्कार। आज हामी यो पिएफएम डायलग अन्तर्गत 29औं श्रृङ्खलामा छौँ। हामीले यो 29औं हप्ता सम्म कन्टिन्युअसली कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 29औं हप्तामा आइपुग्दा हामीले छलफल गर्न आज खोजेको विषय चाहिँ छ खरिद नियमावलीमा 13औं संशोधन। हामीले अहिले यो पछिल्लो चरणमा 13औं संशोधन भएको छ। यो 13औं संशोधन भइसकेपछि हामीलाई यसले के कस्ता प्रभावहरू पार्छन् अनि हामीले व्यवहारमा के कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ भनेर आज हामी यो छलफल गर्दैछौँ। आज यो छलफलमा यो विषयवस्तुलाई राख्ने जमर्को किन गरिएको भने हामीले अब खरिद नियमावलीका अहिले पछि हामी थप विषयवस्तुहरू चर्चा गरिहाल्छौँ। यो हामी दिनै पछि विभिन्न किसिमका खरिदका निर्णयहरू गर्नुपर्ने हुन्छ। खरिदका जोखिम पनि एकदमै धेरै हिसाबले हामीले हाम्रो अगाडि आइपुग्छन् र हामीले आर्थिक प्रशासनसँग सम्बन्धित भएर कुराकानी गर्दाखेरि जति हाम्रा सार्वजनिक प्राप्ति अथवा खर्चसँग सम्बन्धित विषयहरू छन् ती कुनै न कुनै रूपमा आर्थिक कानुनसँग सम्बन्धित हुन्छन्। अर्थात् हामीले काम गर्ने अधिकार अथवा दायित्व सिर्जना चाहिँ आर्थिक कानुनसँग सम्बन्धित हुन्छ। त्यसैले त्यो आर्थिक कानुनको एउटा पक्ष चाहिँ खरिद कानुन हुन्छ। अनि हामीले यस्तो आर्थिक विषयवस्तुहरूमा निर्णय लिँदा त्यसको झन्डै अब सामान्यतया खर्चको हिसाबले 60% भन्दा बढी भनेर भन्ने गरिन्छ। अनि प्रभावको हिसाबले चाहिँ सेवासँग सम्बन्धित विषयका निर्णय गर्दाखेरि खरिद कानुन अथवा खरिद प्रक्रिया त्यति धेरै आवश्यक पर्दैन, कम मात्रै आवश्यक पर्छ। तर यो खर्चसँग र प्राप्तिसँगको विषयलाई हेर्दाखेरि आर्थिक कानुनमा विभिन्न आधारहरू हुन्छन्। हामीले प्राप्ति सम्बन्धी व्यवस्थालाई खरिद भनेर भन्दैनौँ, तर प्राप्तिसँग सम्बन्धित हामीसँग छुट्टै जस्तो सरकारी रकम ठेक्का बन्दोबस्त ऐनको प्रावधानलाई आधार मानेर केही कामहरू हुन्छन् र त्योभन्दा बाहेक अरू प्रतिस्पर्धी विधिबाट प्राप्ति गर्ने कुनै त्यस्तो ठोस तरिकाहरू नभएको कुरा त्यसमा पनि खरिद कानुनमा भएका प्रावधानलाई मोडिफाई गरेर त्यहाँ पनि प्रयोग गरिन्छ। त्यसैले सबभन्दा धेरै प्रभाव चाहिँ खरिद कानुनसँग सम्बन्धित हुन्छ निर्णयहरू आर्थिक विषयमा निर्णय लिँदा। त्यसैले आज हामीले यो छलफल चाहिँ अलिकति थोरै लामो पनि हुन्छ होला, सविस्तार हामीले चर्चा गर्छौँ अनि विभिन्न प्रश्नहरू हामीले सङ्कलन पनि गरेका छौँ। अनि आज चाहिँ हामीले अलिकति निजी क्षेत्रसँग सम्बन्धित प्रश्नहरूलाई पनि इन्करेज पनि गरेका छौँ र अनि त्यस्ता केही प्रश्नहरू पनि आएका छन्। मैले अहिले छलफलको क्रममा हजुरहरूलाई निर्णय गर्दाखेरि व्यवहारमा के कस्ता अप्ठ्याराहरू आउँछन् त्यस्ता प्रश्नहरू क्रमशः थप राख्दै जान पनि सक्नुहुनेछ र केही प्रश्नहरू सङ्कलित प्रश्नहरू यहाँ छलफलको विषयवस्तु बनाइनेछ। त्यसैले आज म सबै सर म्यामहरूलाई यहाँ स्वागत गर्दै यो छलफललाई अगाडि बढाउन लागिरहेको छु। अनि सबभन्दा पहिले मैले अलिकति प्रस्तुतिकरण नै गर्छु। आजको प्रस्तुतिकरण चाहिँ झन्डै 30 मिनट जति नै हुन्छ। कारण के भने हामीले यो चेन्जिङ कन्टेक्स्टमा सानसाना शब्दका अर्थहरू कस्ता हुन्छन् र धेरैभन्दा धेरै खरिदका निर्णयहरू चाहिँ अहिले डेडलक भएर बसेका छन्। अनि यो अहिलेको प्रावधान आएपछि यो प्रावधानले चाहिँ हामीले धेरैवटा डेडलक फुकाउन सक्छौँ सक्दैनौँ भन्ने जिज्ञासा प्रश्न अनि त्यसका लागि आधारहरू के कसरी तयार गर्ने भन्ने यो कुराहरू चाहिँ सबभन्दा धेरै सर म्यामहरूले सोध्ने पनि गर्नुहुन्छ, हामीलाई पनि व्यवहारमा यो अब सबभन्दा पहिले हामीले केही विषयवस्तुहरूमा ध्यान दिउँ। हामीले 13औं संशोधनसम्म आइपुग्दाखेरि यो प्रावधान प्रभाव र ध्यान दिनुपर्ने विषयमा आज छलफल गर्न खोजेका छौँ। पहिले नै हामीले डिक्लेयर गरेका थियौँ कि आजको छलफल कस्ता कस्ता विषयहरूमा केन्द्रित हुनेछन्। आजको विषयमा खरिद नियमावलीमा संशोधन भएका विषय के छन् अनि यो संशोधनले कस्तो प्रभाव पार्छ, व्यवहारमा आइपर्ने वा आइपरेका समस्याहरू के हुन सक्छन्, यो संशोधन अनुसार सार्वजनिक निकायका लागि कस्तो अवसर हुन्छ, व्यवसायका लागि कस्तो अवसर हुन्छ अनि यसपछिका सम्भावित चुनौती के हुन सक्छन् अनि कसरी हामीले सुधार गर्ने होला। र आज चाहिँ हामीले अलिकति यो सुधार गर्ने विषयका लागि यसरी सुधार गर्ने विषय उठान गर्न र भोलिका दिनमा पनि सुधार गर्ने विषयलाई राख्नका लागि चाहिँ सार्वजनिक खरिद व्यवहारमा पूर्वानुमान योग्य अथवा प्रेडिक्टेबिलिटीको विषयमा आज हामीले अन्तिममा कुराकानी गर्छौँ र त्यसपछि सहभागीहरूका अरू थप प्रश्नहरूको बारेमा छलफल गर्छौँ आज हामी। अब यसलाई सन्दर्भको रूपमा चाहिँ मैले यहाँ लिस्ट मात्रै राखेँ। विभिन्न पटक गरेर खरिद नियमावली 2064मा आएपछि अहिलेसम्म यो अहिलेको पछिल्लो पटकसम्मको संशोधनलाई हेर्दा 13 पटक संशोधन भएको छ। अनि पछिल्लो पटक यो 13औं संशोधनले के व्यवस्था गरेको छ
भन्ने प्रश्न नै ज्यादा रहेको छ। अहिले सोध्ने पनि त्यही नै रहेको छ। त्यसकारण आजको सन्दर्भ यसमा सम्बन्धित छ। दोस्रो आजको सन्दर्भ केमा सम्बन्धित छ भने अघिल्ला म्याथ थप गर्दा भएका निर्णयभन्दा फरक निर्णय गर्न वा लेख्न के गर्ने भन्ने विषयलाई अलिकति यहाँ हजुरहरूले थप प्रष्टता अथवा थप विषयहरू पनि यो विषयमा राख्न सक्नुहुनेछ। त्यसकारण सार्वजनिक पदाधिकारीका लागि र अनि त्यस्तै गरी व्यवसायीहरूका लागि यसले कस्तो असर गर्छ अथवा के गर्दाखेरि सहज हुन्छ अनि सुरक्षित हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ लगत्तै यो 13औं संशोधनको विषय राख्नु पर्नको कारण के भने आज हामी 29औं श्रृङ्खलामा छौँ। योभन्दा अगाडि 28औं श्रृङ्खला र त्योभन्दा अघिल्लो 27औं श्रृङ्खलामा हामीले म्याथ थपसँग सम्बन्धित विषयमा छलफल गरेका थियौँ। हो त्यो म्याथ थपसँग सम्बन्धित विषयमा छलफल गरेको विषयमध्ये केही विषयहरू चाहिँ परिवर्तन भए, फरक भए हो। त्यो फरक भएको सवाललाई आज यहाँ चासोको रूपमा रहेको हुँदाखेरि यो अहिले गरेको सन्दर्भमा 27औं भागमा गरिएको छलफलको पूरक रूपमा रहनेछ। यति यो छलफलका लागि सन्दर्भ रहेको छ, रहन्छ। अब मैले यो सन्दर्भ पूरकको रूपमा रहने भएपछि 27औं श्रृङ्खलाको अलिकति मैले रिक्यापिङ गर्छु 1 मिनट जतिमा मात्रै। त्यो रिक्यापिङ गर्दाखेरि के हामीले उल्लेख गरेका थियौँ भने खरिद कार्यमा म्याथ थप किन गर्नुपर्छ भन्ने हामीले एउटा कन्सेप्चुअल विषयवस्तुहरू र यसका लागि यसका प्रभावहरूको बारेमा कुरा गरेका थियौँ। त्यसकारण म्याथ थप हुन सक्ने 4वटा कन्डिसनहरू हुन्छन्। यो पहिलोमा लगाएको 4वटा कन्डिसन हुन्छ। पहिलोमा चाहिँ सामान्य चेन्ज भएका कुराहरूमा, सामान्य परिवर्तन भएको कुराहरूमा हामीले त्यति धेरै उरी पनि गर्दैनौँ। यसलाई नन क्रिटिकल डिले, सामान्य ढिलाइ भनेर भनिन्छ भनेर छलफल गरेका थियौँ। दोस्रो विषय चाहिँ यो कम्पेन्सेबल ढिला भइसकेपछि सेवा प्रदायकको लागि सेवा प्राप्तकर्ताले अथवा सार्वजनिक निकायले त्यस्तोमा चाहिँ थप व्यवहार पनि पर्ने गरी थप भुक्तानी पनि गर्ने गरी हामीले म्याथ थप गर्ने अवस्था हुनसक्छ। अर्को चाहिँ यो नन कम्पेन्सेबल डिले भनेको मतलब यस्तो काममा ढिलाइ भयो तर व्यवसायीलाई थप भुक्तानी चाहिँ गरिँदैन भन्ने खालको यस्तो हुन्छ। र अर्को चाहिँ निर्माण कार्यमा व्यवसायीको कमजोरीका कारणले हुने ढिलाइका लागि चाहिँ हामीले त्यस्तोमा के गर्छौँ भने पूर्व निर्धारित क्षतिपूर्ति लगायतका विषयहरूलाई राखेर हामीले म्याथ थप गर्छौँ। यस्तै 4वटा विषयलाई हामीले यो उल्लेख गरेका थियौँ र यसको सविस्तार छलफल गरेका थियौँ। यति मैले रिक्यापिङ गरेँ। रिक्यापिङ गरिसकेपछि अब सम्झौताको अवधि थप सम्बन्धी व्यवस्थालाई प्रावधानलाई मैले पहिलाकोमा नदोहोऱ्याइकन एउटा विषय मात्रै यहाँनिर राखेँ। के भने यो म्याथ थप गर्न सकिन्छ। म्याथ थप गर्नका लागि मूलतः 3वटा कारण छन्। एउटा काबु बाहिरको परिस्थिति, दोस्रो सार्वजनिक निकायले उपलब्ध गराउनु पर्ने कुरा उपलब्ध गराउन नसकेमा, तेस्रो चाहिँ अन्य मनासिब कारण। अब अहिले हामीले यो 13औं संशोधनका अधिकांश प्रावधानहरू हेर्दा अन्य कारण देखिन्छ। अन्य कारण भनेको एकदम फ्लेक्जिबल भयो। हो यो अन्य भनेको अन्य के हो भनेर एकदम खुल्ला रूपमा अन्य भन्ने व्यवस्थालाई टेकेर अगाडि बढेको जस्तो देखिन्छ। त्यसैले ऐनमा चेन्ज भएको छैन। ऐनको यति नै प्रावधान हो। यसैलाई टेकेर नियमावलीमा परिवर्तन भएको हो। हामीले यो कुरा जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। अब संशोधित प्रावधान चाहिँ कस्ता छन्? अब मैले जेनेरिक प्रावधानहरूलाई छोडेँ योभन्दा अगाडि नै छलफल गरेको हुँदाखेरि। अब अहिले संशोधित प्रावधानहरूमा सबैभन्दा पहिले हेरौँ यसलाई चाहिँ जम्मा 2वटा ठाउँमा यो 13औं संशोधनले नियम 120 खरिद नियमावलीको नियम 120 र नियम 120 क यो 2वटा प्रावधानलाई मात्रै संशोधन गरेको छ। योभन्दा बाहेक अन्ततिर कतैतिर पनि चेन्ज भएको छैन। अर्थात् म्याथ थपसँग सम्बन्धित विषयमा मात्रै संशोधन भएको छ। यसरी हामीले थाहा पाउनुपर्ने हुन्छ। अब साबिकमा यो म्याथ थप 120मा म्याथ थपको लागि नियम 120मा प्रावधान गरेकोहरूमध्ये उपनियम 1 र 5मा केही प्रावधान संशोधन भएको छ। थोरै संशोधन भएको छ। त्यो संशोधन र त्यसको अर्थको बारेमा म यहाँहरूलाई अहिले जानकारी गराउँछु। अनि त्यसपछि उपनियम 3 हटेको छ। त्यस्तै गरी 4 कायम छ, 5 कायम छ। अर्थात् 1, 2, 4 र 5 गरेर 4 यति 4वटा उपनियमहरू मात्र कायम छ। त्यसपछि अनि 13 कायम छ, 5वटा उपनियम कायम छ र अरू बाँकी सबै चाहिँ उपनियमहरू 6 देखि 12 सम्मको र 3 हटेको छ। सबै हटेको छ। यसरी काम गरिएको, यसरी यो प्रावधानमा चेन्ज भएको छ। अनि साबिकको नियम 120 पुरै हटेर नयाँ पुरै 120 कमा चाहिँ पहिलाको साबिकको 120 क पुरै हटाएर नयाँ 120 कमा रिराइट गरिएको छ। फेरि पनि हामीले अस्ति नै के भनेका थियौँ भने 120 क चाहिँ सनसेट टाइपको प्रावधान हो भनेर भनेका थियौँ। अहिले आएको यो 120 क पनि फेरि पनि सनसेट प्रावधानकै रूपमा बुझ्न आवश्यक पर्छ।
मैले यो ब्याकग्राउन्डमा यति विषयहरू यो प्रावधानकै ब्याकग्राउन्डमा चाहिँ संशोधित प्रावधानको ब्याकग्राउन्डमा यो कुरालाई राखेँ। अब यसपछि के कस्ता प्रावधानहरू संशोधन भए र अनि कस्तो कायम रह्यो अब हेरौँ। 120मा 1मा एउटा शब्द यो पहेँलो लगाएको जति यति शब्द डिलिट अथवा हटाइएको छ। के हटाइएको छ भने अनि यहाँ निर्धारित अवधिको कार्य सम्पादन, जमानत बिमा र पेशकी सम्बन्धित जमानत तथा भन्ने शब्द हटाएको छ। यो शब्द हटाएपछि के भयो भने म्याद थप गर्नुभन्दा सकिनुभन्दा कम्तीमा 21 दिन अगावै संशोधित कार्यतालिका मात्रै बाँकी रह्यो। अब उसले चाहिँ म्याद थपको लागि निवेदन दिँदैखेरि नै यो कार्य सम्पादन, जमानत बिमा, पेशकी जमानतका अवधिका कागजात नभए पनि उसले निवेदन व्यवसायीको तर्फबाट निवेदन प्राप्त गर्न सकिन्छ सार्वजनिक निकायले। त्यस्तोमा संशोधित कार्यतालिका सहित अब त्यो कामलाई पुष्टि गर्ने ढिलाइ भएको कारणहरू, यो कारणले ढिलाइ भयो भन्ने केही आधारहरू हामीले लिन सक्छौँ, निवेदन दिन सक्छौँ। यसरी निवेदन लिने र अनि व्यवसायीहरूले निवेदन दिने काम हुन सक्छ भनेर यो संशोधन भएको छ। संशोधन भएको एउटा ठाउँ यो भयो। अनि दोस्रो चाहिँ के छ भने हामीले यहाँ ध्यान दिनुपर्ने उपनियम 2मा कुनै पनि चेन्ज भएको छैन। कुनै पनि चेन्ज नभएपछि अब मैले यहाँनिर थप विषयवस्तुहरूलाई स्पष्ट गराउन चाहेँ। के भने निवेदन प्राप्त भइसकेपछि साबिकको जस्तै गरी त्यो निवेदन अनुसार म्याद थप गर्न ठिक हो कि होइन भनेर अवधि र कारण खुलाएर यो म्याद थप गर्न सक्छ। त्यस्तो अवधि कारण चाहिँ यही साबिकै जस्तो 3टा विषयमा हुनुपर्छ। कि सार्वजनिक निकायले व्यवसायीलाई सम्झौता बमोजिम उपलब्ध गर्ने विषय उपलब्ध नगराएको हो, अथवा कुनै छानबिन वा अरू कारणले कागजात झिकाएको कारणले काममा ढिलाइ भएको हो, अथवा विपद वा अन्य कारणले सम्झौतामा काम हुन नसक्ने, अन्य बाहिर कारणका कारणले सम्झौता काम हुन नसक्ने अवस्था सिर्जना भएको हो। साबिकको यो कारण नै अहिले पनि जस्ताको जस्तै छ। त्यसैले यसअनुसार हामीले यसलाई यो प्रावधानलाई जस्ताको जस्तै ध्यान दिनुपर्ने हुन्छ। अब यसपछि अर्को एउटा संशोधन भएको कुरा के हो भने उपनियम 5मा यो 3 हटिसकेपछि उपनियम 2 बमोजिम मात्रै म्याद थप गर्ने अधिकारीले विस्तृत प्रतिवेदन एकतामाथिको लागि जानकारी गराउनुपर्छ। 3 साबिकको प्रावधान छैन। हट्दाखेरि के असर भयो अहिले म पछि कुराकानी गर्छु। र यसपछि हामीसँग 1, 2, 4, 5 र 13 यति जम्मा 5 वटा उपनियमहरू मात्रै हामीसँग कायम रहन्छन् 120मा। यति मैले यहाँ इन्डिकेट गरेँ। अब दोस्रो चाहिँ अब 120 क थप भएको जुन 120 क छ, जुन सनसेट टाइपको प्रोभिजनिङ छ, यो 120 कमा केही कुराहरू परिवर्तन भएका छन्। परिवर्तन भएर नयाँ शब्दहरू लेखिएका छन्। अब लेखिएका नयाँ शब्दहरूको बारेमा म यहाँ कुरा गरेँ। के भने 120मा जेसुकै कुरा लेखिएको भए पनि यो पटकको लागि म्याद थप भई चालु रहेका वा म्याद सकिएका वा म्याद थप हुन नसकेका भनेपछि यसले के भयो भने 3वटा क्याटेगोरीलाई कभर गर्यो। म्याद थप भई चालु रहेका, चालु भएकालाई पनि हामीले चाहिँ रिसेड्युलिङ गर्न खोजियो भने पनि त्यो पनि हुन सक्ने रहेछ भन्ने इन्डिकेट गर्यो। म्याद सकिएका भनेपछि पहिला म्याद सकियो, त्यसको बारेमा कुनै ट्रिट भएको छैन। म्याद थप हुन नसकेर विवाददेखि डेडलक भएकाहरूलाई पनि यहाँ कभर गर्यो भनेर यो 3वटा शब्द यहाँ जोडिएको छ। त्यसैले सबै प्रकारका भन्दा हुन्छ, सबै प्रकारका खरिदका सम्झौताहरूलाई कभर गर्छ भनेर हामीले बुझ्दा ठिकै हुन्छ। दोस्रो यहाँ इन्डिकेट गर्नुपर्ने कुरा के भने खरिद सम्झौतामा डिजाइन परिमार्जन भएको। अब के कारणले भन्दा डिजाइन परिमार्जन गएको अनि बजेट अपुग भएको। बजेट अपुग भनेपछि हामीसँग स्रोत सुनिश्चितता नभएको कुरालाई पनि यसले इन्डिकेट गर्छ। त्यस्तै गरी निर्माण स्थलको उपलब्ध हुन नसकेको भनेपछि सेकेन्डरी कारण हुन सक्छ। समयमा भुक्तानी हुन नसकेको, यो समयमा भुक्तानी हुन नसकेको 2वटा अवस्था सिर्जना हुन सक्छ। एउटा बजेट अथवा स्रोत नभएको कारणले, अर्को चाहिँ केही प्रक्रियागत पुष्ट्याइहरू पुरा नभएको कारणले भुक्तानी गर्न बाँकी छ भने पनि, डिले भएको छ भने पनि त्यो कुरालाई पनि यसले इन्डिकेट गर्छ। अर्को चाहिँ अब यस्तै गरी अरू कारणहरू चाहिँ पहिलाको जस्तै नै छ हो। यो विषयलाई अहिले हामीले ध्यान दिनुपर्ने हुन्छ। यसलाई हामीले कभर गर्न सक्छौँ। अर्थात् यसको मतलब हामीले अबको म्याद थप गर्दाखेरि जुनसुकै कारणले पनि हामीले डिले भएको छ भने यी क्षेत्रले कभर गरेको छ जस्तो देखिन्छ। धेरैवटा विषयहरू चाहिँ यहीभित्र परेको नै देखिन्छ। त्यसैले सबै प्रकारका विषयवस्तुहरूलाई यसले कभर गर्यो। अब यसले कभर गरिसकेपछि अर्को एउटा के भने त्यसअनुसार व्यवसायीले संशोधित कार्यतालिका पेश गर्नुपर्छ। अब त्यो व्यवसायीले संशोधित कार्यतालिका बमोजिम पेश गरेको विषय ठिक हो कि होइन भनेर यसको चाहिँ पुष्ट्याइ र कार्य सम्पन्न गर्ने अवधि खुल्याएर उसले पेश गर्नुपर्छ।
त्यो पेश गरिसकेपछि कार्यालयले यकिन गरेर अवधि थप गर्दाखेरि कार्य सम्पादन जमानत बिमा र पेशकी सम्बन्धी पेशकी दिएको छ भने पेशकी सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चित गरेर बोलपत्रको म्याद थप्नुपर्छ। अब विभिन्न साथीहरूले जस्तो सुन्दरजीले पनि दिउँसो पनि सोध्नु भएको थियो, त्यस्तै गरी अरू साथीहरूले पनि सोध्नु भएको थियो के अब म्याद थपको निर्णय गर्दाखेरि हामीलाई यो जमानत नभइकन पनि जमानतको प्रावधान अध्यावधिक प्रावधान नभइकन पनि गर्न सकिन्छ हो भनेर सोध्नु भएको थियो। धेरैजना साथीहरूले यसरी सोध्नु भएको छ। त्यसैले हजुरहरूलाई मैले यहाँ हरियो लगाएको दोस्रो विषयलाई यहाँ हेरौँ है त। कार्य सम्पादन जमानत बिमा पेशकी सम्बन्धित जमानतको अवधि कायम रहेको सुनिश्चित गरी बोलपत्र स्वीकृत गर्ने अधिकारीले म्याद थप गर्न सक्छ भनेपछि हामीले निर्णय गर्ने बेला चाहिँ यो चाहिन्छ। हामीले यहाँ के थाहा पाउनु पर्यो भने अघिल्लोमा निवेदन प्राप्त हुँदाखेरि यो नभए पनि निवेदन लिन सकियो, संशोधित कार्यतालिका र काम ढिला हुनुका केही कारणहरूलाई उल्लेख गरेको प्रमाण भएदेखि लिन सकियो। तर हामीले निर्णय गर्ने बेलामा जुन म्याद थपको निर्णय गर्नुपर्ने हुन्छ, निर्णय गर्ने बेलामा चाहिँ यो कायम रहेको सुनिश्चित गर्नुपर्छ भनेर यो प्रावधानले यहाँ आकर्षित गर्छ। अब यसलाई 3वटा हाइलाइट गरौँ है। हाइलाइट गर्दाखेरि यो ब्याकग्राउन्डले के गरिन्छ भने विगतमा के कसरी खरिदका लागि ठेक्का लागेको हो र सो कार्य गर्दा हाल कस्ता कठिनाइ आएको हो भनी सम्बोधन हुन सक्छ। बेहोरा लेख्दाखेरि बेहोरा आवश्यक हुँदा स्पष्ट गराउँदा यो कुरालाई स्पष्ट गराउनुपर्छ। जस्तै बजेटको अभाव भएको कुरा, स्रोत नभएको विषय, अनि त्यस्तै गरी अब अरू पनि यस्तै विषयहरू हुन सक्छ भने पनि त्यो विषयहरूलाई पनि यहाँ कभर गर्न सकिन्छ र त्यसलाई पुष्टाइको रूपमा राख्न सकिन्छ। त्यसैले यसले इन्डिकेट गरेको एउटा विषय त्यो भयो। दोस्रो विषय चाहिँ जिम्मेवारी कस्तो र कसको हुन्छ भनेर यो परिवर्तित नियम 120 क जुन सनसेट टाइपको पोलिसी छ नि यसले पनि यहाँनिर उल्लेख गरेको छ। त्यो के भने जिम्मेवारी कस्तो र कसको। जिम्मेवारी कस्तो भनेपछि पुष्टाइ आवश्यक पर्ने रहेछ, अवधि पुष्टाइ गर्ने रहेछ। अब जिम्मेवारी चाहिँ कस्तो जिम्मेवारी र कसको जिम्मेवारी भने यो विषयको जिम्मेवारी चाहिँ यो पब्लिक एन्टिटीको है, सार्वजनिक निकायको है। पेश गर्ने पहिला दुईटाको जिम्मेवारी हुन्छ। व्यवसायको जिम्मेवारी के हुन्छ भने म यसरी काम गर्छु भनेर कमिटमेन्ट सहित आफूले पेश गरिन्छ। अनि त्यसपछि त्यो कमिटमेन्टमा यो शब्द स्पष्ट हुनुपर्छ, म्याद थपका कारण थप आर्थिक दाबी म गर्दिनँ भनेर प्रतिबद्धता चाहिँ सुरुमा नै उल्लेख भएको हुनुपर्छ। त्यसकारण त्यस्तो जिम्मेवारीको हिसाबले व्यवसायबाट प्राप्त भएको कुरा ठिक छ भनेर त्यो ठिक छ त्यसअनुसार म्याद थप गर्ने भनेर सार्वजनिक निकायको प्रमुखले निर्णय गर्नुपर्ने हुन्छ। यस्तो जिम्मेवारी हुन्छ। अब आवश्यक संरक्षण गर्ने कुन अवस्थामा चाहिँ आवश्यक पर्छ भन्दा निर्णयको बिन्दुमा बोलपत्र स्वीकृत गर्ने अधिकारीले जब म्याद थपको निर्णय गर्ने बेला हुन्छ त्यस्तो अवस्थामा यो सुरक्षणको विषय आवश्यक पर्छ। हामीले यसरी सिलसिलाबद्ध तरिकाले यति विषयहरूलाई चाहिँ हाइलाइट गरेरै बुझ्नपर्छ। निर्णय लेख्दाखेरि अथवा निर्णय गर्दाखेरि सपोर्ट राख्नुपर्ने विषयहरू यी कुराहरू राख्नुपर्छ भन्ने देखिन्छ। अब योभन्दा बाहेक अरू थप प्रावधानहरू छ, यसलाई मैले धेरै व्याख्या गरिनँ। यो चाहिँ जेनेरिक प्रावधानहरू हो। जेनेरिक प्रावधानहरूमा अब नियन्त्रणका प्रावधानहरू छन्। काम नभएमा तपाईँ हुन नसकेमा के गर्नुपर्छ भन्ने प्रावधानहरू यसमा राखिएको छ। अनि माइलस्टोनहरू पनि परिमार्जन गर्न सकिन्छ भनेर यसका लागि अलिकति विस्तृत व्यवस्थाहरू गरिएको छ 120 क मा। त्यसैले 120 अनुसार म्याद थप हुने हो। अनि यो 120 अनुसार म्याद थप हुनका लागि 120 अनुसार अब यहाँ मैले दोहोऱ्याएँ 120 अनुसार म्याद थप हुनका लागि यो चाहिँ के भने समयभित्र म्याद सकिनुभन्दा कम्तीमा 21 दिन अगाडि निवेदन दिनु पर्थ्यो, यस्तो कारण हुनु पर्थ्यो। अनि त्यसपछि जानकारी सहितको एउटा नियमित प्रक्रियामा यो म्याद थपको प्रक्रिया नियमित प्रक्रिया अन्तर्गत पर्नु पर्थ्यो। तर यो 120 कले चाहिँ यो नियमित प्रक्रियामा हुन नसकेका कामहरूलाई पनि संशोधन गरेर नियमित भन्दा बाहिर आएका विषयहरूमा पनि म्याद थपका लागि हामीले आधार सिर्जना गर्न सक्छौँ भनेर यो प्रावधान राखिएको हो। र यसअनुसार अहिलेको यो 13औं संशोधनको खास जिस्ट यहीँनेरि भएको देखिन्छ। अब यसपछि यो संशोधनले के कस्तो प्रभाव पार्छ त हामीले अब यहाँ यो म्याद थप गर्न सकिन्छ भनेर त म्याद थप गर्नलाई ठाउँ ओपन त भयो। तर यो ठाउँ ओपन भएको विषयलाई हामी के कुराहरूको आधार लिएर के थप विषयवस्तुहरू स्पष्ट गराएर हामीले काम गर्नुपर्छ भनेर हेरौँ। अब हामीलाई के सहयोगी वातावरणहरू सहयोगी कामहरू हुन्छन्।
अब म्याथ थपका कारणले 1.5 लाखमा रहेका आयोजनाहरूको प्रक्रिया अगाडि लैजान बाटो खुलेको छ। सबै प्रकारका 1.5 लाखका आयोजनाहरू चाहिँ अगाडि लैजान सकिन्छ। सबैलाई म्याथ थप गर्ने प्रक्रिया अगाडि लैजान सकिन्छ। त्यो म्याथ थपको प्रक्रिया अगाडि लैजान सकिन्छ भनेको मतलब हामीले के बुझ्नु हुँदैन भने धेरैजना व्यवसायीहरूले अब हाम्रो चाहिँ हामी निवेदन दिएपछि आफै म्याथ थप हुन्छ, सार्वजनिक निकायले गरिहाल्छ, होइन त गर्नलाई अलि मान्नु भएन भनेर पनि कतिपयले भनिराख्नु भएको छ। त्यसकारण हामी व्यवसायी सर म्यामहरूले पनि के बुझ्नुपर्छ भने यो चाहिँ अब निवेदन दिँदैमा म्याथ थप भइहाल्छ भनेर कानुनको व्यवस्था भएको हो जस्तो देखिँदैन, होइन नै। त्यसैले त्यसका लागि अरू तयारीका कामहरू अथवा अरू सपोर्टिङ विषयवस्तुहरू आवश्यक पर्छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। तर के भने हामीले अब 1.5 लाख विगतमा लामो समय अब म्याद पनि सकिसकेको थियो, काम पनि भएको छैन, अधुरा भएर बसेको छ, अनि विभिन्न खालका समस्याहरू तथा थाँती छन्। जस्तो कतै काम भएर बजेट छैन, कतैतिर कामै भएको छैन, हो यस्ता विभिन्न खालका समस्याहरू छन्। यसलाई हामीले अब कमसेकम निकासमा लैजाने हो भने बाटो खोलेको हो। अब यो बाटो खोल्दाखेरि फागुन 21 गते यो संशोधित नियमावली आएको छ। यसको 30 दिनभित्र निवेदन दिनुपर्छ भनेको छ। अर्थात् ढिलोमा निवेदन चाहिँ चैतको 20 गतेसम्म लिन सकिन्छ, दिन सकिन्छ। हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ 30 दिनसम्म। फेरि पनि यो चाहिँ 30 दिनभन्दा पछाडि 31औं दिन 32औं दिनमा गएर यो फेरि निवेदन लिने दिने काम हुँदैन। किनभने यो प्रावधान अघि नै मैले भने सनसेट टाइपको प्रोभिजन हो। त्यसैले यहाँनिर हामीले यो दिनलाई विचार गर्नुपर्ने हुन्छ। संशोधित प्रावधान यो प्रभाव चाहिँ पहिलो प्रभाव के हो भने यो फेरि यो अब एकपटकलाई मौका आएको भनेको यस्तो पटक मौका त पटक आएको छ। अहिले हामी प्रेडिक्टेबिलिटीको बारेमा त्यो कुराकानी गरौँला। तर अब अहिले यतिखेरका लागि चाहिँ हामीले 30 दिनभित्र निवेदन दिनुपर्छ, दिनेले पनि लिनेले पनि लिनुपर्छ। फेरि त्योभन्दा पछाडि आयो भने फेरि हामी चाहिँ अर्को नियमित कोर्सतिर जान्छ। हामीले यो विशेष व्यवस्थालाई प्रयोग गर्न सक्दैनौँ यहाँनिर। अनि हाल जमानत बिमा आदिको अवधि नरहेको भए तापनि, जस्तो पुराना एकदम क्रोनिक प्रोजेक्टहरूमा जमानतको अवधि सकिसकेको होला, बिमा छैन होला, अनि त्यसपछि यस्तै गरी अरू सुरक्षाका प्रावधानहरू पनि छैनन् होला, हो त्यस्तो सुरक्षाका प्रावधानहरू छैनन् भने पनि यो अवधिभित्र निवेदन दिएर त्यस्ता प्रावधानहरूलाई एक्टिभ बनाउनका लागि यसले ग्राउन्ड दिएको हो। यो ग्राउन्डलाई टेकेर हामीले त्यस्ता प्रावधानहरूलाई फेरि एक्टिभ बनाउन सकिन्छ, क्रियाशील गराउन सकिन्छ। त्यसकारण त्यो क्रियाशील गराउनेतिर लाग्न पर्छ भनेर यस देखिएको छ। अनि निवेदन प्राप्त भएको 30 दिनभित्र निर्णय गरिसक्नुपर्छ। अर्थात् यदि ढिलोमा चैतको 20 गते निवेदन प्राप्त भएको छ भने त्यो चैतको 20 गते प्राप्त भएको निवेदन वैशाखको 19 गतेभित्रमा निर्णय दिइसक्नुपर्छ। यसको मतलब के हो भने हामीले वैशाखको 19 गते भन्दा पछाडि चाहिँ म्याद थपको लागि अहिलेको कानुनले यो निर्णय गर्न सकिँदैन है। त्यसैले अहिले हामीले जे जति निर्णय गर्नुपर्ने हुन्छ त्यो वैशाखको 19 गतेभन्दा अगाडि निर्णय गर्नुपर्छ। हामीले अब केही बाटो फुकाउनु पर्ने छ, त्यसलाई चाहिँ राम्रो कोर्समा लैजानु पर्ने छ भनेदेखि निवेदन दिने व्यवसायीहरूले सबैले के एकदम बुझ्न पर्यो भने आफ्नो सबै कुराहरू राखेर संशोधित कार्यतालिका राखेर चैतको 20 गतेभन्दा अगावै निवेदन दिइसकौँ। अनि निर्णयकर्ताले पनि निवेदन प्राप्त भएको 30 दिनभित्र अर्थात् सबभन्दा ढिलोमा 20 गते निवेदन प्राप्त भएको छ भने वैशाखको 19 गतेभित्र निर्णय गरिसकौँ। म्याद थप्ने नथप्ने अब थप्नु नै पर्छ, निवेदन आउन साथ म्याद थप्नुपर्छ होइन। निवेदन आएपछि त्यो निवेदन अनुसारको कुरा ठिक छ भने, त्यो विषयहरू ठिक छ भने ठिक अनुसारको प्रावधानहरू सबै कुरो विषयहरू राखेर हामीले म्याद थप गर्नुपर्ने हुन्छ। यो हामीले यहाँनिर ध्यान दिनुपर्छ। अब म्याद कति थप्ने भन्ने सीमा छैन। अहिले हामीले पुरानो प्रावधानलाई नै आधार मानेर के भन्छौँ भने अब चाहिँ मेरो सुरुको कन्ट्र्याक्टको अवधि जस्तो 3 महिनाको लागि थियो, त्यसको आधा भनेको 1.5 महिना छ, अनि अथवा त्यो 3 महिनाको छ पुरै थप्दाखेरि पनि अर्को 3 महिना हुन्छ भनेर भन्ने गरेका छौँ। त्यसैले यदि हामीसँग अन्य विषयहरू छन् भने अवधिकै कारणले मात्रै चाहिँ कति अवधि थप्ने भन्ने त्यस्तो लिमिटेसन छैन। त्यसैले हामीले कति सीमा थप्ने भनेको चाहिँ आफ्नो कार्यान्वयन गर्नका लागि जे जति समय लाग्छ त्यो समय लाग्छ भन्ने कुरा ठिक हो भनेर सार्वजनिक निकायले अर्थात् कार्यालयले पुष्टि गर्ने हो भने त्यति अवधि म्याद थप गर्न सकिन्छ
यसले यो कुरा देखाउँछ। अनि अर्को चाहिँ के हुन्छ भने बहुवर्षीय खरिद योजना नभएका तर अधुरा भएका योजनाहरूका लागि पनि स्रोत लगायतका अन्य आवश्यक सहयोग कुराहरू उपलब्ध हुन्छ भने त्यस्तोलाई समेत प्रक्रियामा लैजान आधार दिन्छ। हिजोको दिनमा हामीले बहुवर्षीय योजना नै होइन, हामीले पछाडि कसरी म्याद थप गर्ने यस्तो यस्तो विषयहरूका कारणले हामीलाई एकदम रोकावट भएको थियो र रोकावट भएको छ। खरिदको सामान्य सिद्धान्तले पनि त्यस्तो बहुवर्षीय नभएका योजनाहरूलाई हामीले अगाडि लैजान सक्दैनौँ। अब यदि चाहिँ यहाँनिर सबै प्रकारका भनेर मैले यहाँ एउटा प्रावधानलाई दोहोऱ्याएर यहाँ देखाएँ, के देखाएँ भने यहाँनिर यो बहुवर्षीय भएको नभएको केही कुरा उल्लेख नगरिकन यो नियमावली प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम म्याद थप्पै चालु रहेका, म्याद सकिएका, अब म्याद सकिँदा कसरी सकियोसँग कुनै सरकार नराखिकन यहाँ राखेको छ। अब हिजो बहुवर्षीय खरिद योजनाहरू नभएको कारणले हामीले म्याद थप पनि गर्न सकेका थिएनौँ। त्यसकारण यो सबै कुरालाई ओपन गरेको हुँदाखेरि हामीले यसलाई टेकेर यो हामीले अब यस्ता व्यवस्थाहरूलाई पनि प्रक्रियामा लैजान आधार हुन्छ। हामीले यो कारणले यो 13औं संशोधनको यहाँ भएको प्रावधानलाई आधार मानेर खरिद यो म्याद थपको प्रक्रिया अगाडि बढाएको छ भनेर भन्न सकिने ठाउँ हुन्छ। यसलाई यहाँनिर यसरी हेर्नुपर्छ। अब यहाँ प्रभावको कुरा गर्दाखेरि चाहिँ स्रोत व्यवस्था गर्न दबाब हुन सक्छ। हामीले यहाँ याद गर्नुपर्ने विषय चाहिँ के भने बिना स्रोत त म्याद थप हुँदैन, किनभने स्रोतको व्यवस्था छैन भनेदेखि त्यस्तोमा म्याद थप हुँदैन। अब यसमा दबाब हुन सक्छ, त्यस्तोमा स्रोतको व्यवस्था हुन्छ कि हुँदैन यो कुरा याद गर्नुपर्छ। त्यसकारण निवेदन आउँदैन म्याद थप गर्ने भन्ने होइन रहेछ। म्याद थप गर्नको लागि अरू पनि कुराहरू चाहिन्छ, अरू पनि भनेको बजेटको प्रबन्ध चाहिन्छ, संशोधित कार्यतालिका अनुसार काम गराउनका लागि त्यो संशोधित कार्यतालिका ठिक छ छैन भन्ने हुन्छ। अनि त्यसपछि त्यो संशोधित कार्यतालिका अनुसार काम गराउन ठिक छ, यसलाई पे गर्नका लागि स्रोतको व्यवस्था हुन्छ। यो दुईटा कुरा भयो भने अब तेस्रोमा कार्य सम्पादन जमानत बीमा विगतमा पेस्की गएको छ भने त्यो पेस्की जमानतको अध्यावधिकता अनि यस्तै गरी अन्य दायित्व व्यवस्थापन गर्नुपर्ने विषय छन् भने हो त्यस्तोलाई पनि अध्यावधिक गराउनुपर्छ अनि निर्णय गर्न सकिन्छ। यो प्रभाव हुन सक्छ। त्यसैले अब यहाँ संशोधित कार्यतालिका अनुसार काम हुने नहुने यकिन गर्ने भार चाहिँ यो प्रावधानले सार्वजनिक निकायको प्रमुखलाई दिएको छ। यो हामीले यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट कुरा यो हो। अब समयमा निर्णय लिन सकिएन वा म्याद थप गरी निर्णय लिनका लागि आवश्यक पुष्टि भएन भने, आवश्यक पुष्टि नभइकन त म्याद थपको निर्णय पनि हुँदैन। जस्तो अब सपोर्ट कागजातहरूमा बजेट हुनु पर्यो, अनि त्यस्तै गरी अब जमानत लगायतका विषयहरू हुनु पर्यो भनेर अघि नै उल्लेख गरियो हो। यस्तो भएन र वैशाखको 19 गतेसम्म त्यस्तो निर्णय लिन सकिएन भने फेरि पनि हामी पहिलाकै जस्तो डेडलक अवस्थामा जान्छौँ। यो कुरामा हामीले ध्यान दिनुपर्छ, हामी सबैले थाहा पाउनुपर्छ। त्यसकारण यो चाहिँ बढीमा यति अवधिसम्म मात्रै वैशाखको 19 गतेसम्म मात्रै यो प्रावधानले प्रभाव पार्छ भन्ने हामीले यहाँनिर याद गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि अब यसमा चाहिँ विगतमा भएका प्रावधानहरूमध्ये केही असर गरेका विषयवस्तुहरूको कुराकानी गरौँ। अब हटेका विषयको प्रभाव कस्तो हुन्छ, हामीले यहाँ हटेका विषयको प्रभावको बारेमा पनि केही कुरा ध्यान दिनुपर्ने हुन्छ, ध्यान दिनुपर्दो रहेछ भनेर यहाँ यो आएको विषयहरूमा हेरौँ। अब दफा उपनियम 3 हटेको छ साबिककोमा। उपनियम 3 मा के थियो भने सबभन्दा पहिले उपनियम 3 मा चाहिँ यो म्याद थप गर्दाखेरि क्षतिपूर्ति तिर्नुपर्ने अधिकतम अवधिसम्म म्याद थप गर्न सकिन्छ भनेर भनिएको थियो। क्षतिपूर्ति लगाउने हो भने भनेर भनिएको थियो। त्यसकारण यसका लागि 121 मा यो पूर्व निर्धारित क्षतिपूर्ति लाग्ने भन्ने परिभाषा अथवा व्यवस्था त्यो खुल्ला नै रहेको छ। यो कुरा हामीले थाहा पाउनुपर्छ। अनि अब यसलाई चाहिँ व्यवसायले पूर्व निर्धारित क्षतिपूर्ति नलाग्ने भनेर बुझेको अथवा त्यस्तो खालको चाहिँ अवस्था छ। त्यसैले हामीले सार्वजनिक पदाधिकारीहरूले चाहिँ व्यवसायीसँग अब कसरी व्यवहार गर्ने, कसरी बुझाउने केही कठिनाइ हुनसक्छ है, कठिनाइ भइरहेको पनि छ। जस्तो अब म्याद थप गर्ने कारण चाहिँ उपयुक्त भएन, अब त्यसमा म्याद थप गर्नका लागि सार्वजनिक निकायका अन्य पुष्टिहरूले त्यो म्याद थप गर्नका लागि आधारहरू दिएन। अनि त्यो कन्डिसन चाहिँ क्षतिपूर्ति तिर्ने खालको पूर्व निर्धारित क्षतिपूर्ति लाग्ने खालको छ हो। यस्तो अवस्थामा पूर्व निर्धारित क्षतिपूर्ति लाग्ने अवस्था जनरल केसहरूमा हो अथवा होइन भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। अहिले चाहिँ हामीले यो प्रावधानलाई आकर्षित गरेर म्याद थप गर्न लाग्यौँ भने यही कानुनलाई देखाएर अहिले यसमा चाहिँ क्षतिपूर्ति तिर्नु नपर्ने गरी व्यवस्था गर्न सकिन्छ। अहिलेलाई यो हटेको विषयको प्रावधान यो हुन्छ। अब यहाँनिर यो हटेको विषयको प्रभावलाई राख्नुपर्ने कारण के हो भने विगतमा एकचोटि पूर्व निर्धारित क्षतिपूर्ति अथवा एलडी लगाएर म्याद थप भएको छ भने अब त्यो एलडीलाई हटाउन मिल्छ मिल्दैन भनेर सबभन्दा धेरैले प्रश्न गर्नुभएको चाहिँ त्यस्तो छ।
त्यसैले अब एकचोटि क्षतिपूर्ति लाग्ने भनेर निर्णय गरेकोमा अब पछिल्लो पदाधिकारीले क्षतिपूर्ति नलाग्ने भनेर पछाडि आएर निर्णय गर्न चाहिँ सकिन्छ जस्तो लाग्दैन। अहिले निकै ठाउँहरूमा दबाब अथवा प्रेसर भएको र अनि सार्वजनिक पदाधिकारीहरूले पछिल्लो चरणमा पहिलाको निर्णयलाई चेन्ज गर्न नसकेको कुरा चाहिँ यहाँ समस्या भएको देखिन्छ। त्यसैले यसमा अगाडि भएको निर्णयलाई काट्ने गरी चाहिँ पछिल्लो निर्णय गर्न उपयुक्त हुने देखिँदैन यहाँ। अनि त्यस्तै गरी अरू विभिन्न प्रावधानहरू हटेको छ। अब हटेको प्रावधानमध्ये मैले यहाँनिर अर्को एउटा यो हिजो निवेदन प्राप्त भइसकेपछि यो 78 साल 5/3 भनेको विगतमा कोभिडको पिरियड लगायत विभिन्न बेलामा पनि निवेदन दिएको थियो, तर त्यो निर्णय भएको थिएन। अहिले त्यो पहिलाकै निर्णय फेरि यो प्रावधान अनुसार निर्णय गर्ने हो त? योभन्दा अघिल्लो निवेदनहरू के अरे संशोधनहरूले चाहिँ पुरानो निवेदन छ भने पनि त्यो निवेदनलाई एक्टिभ गरेर अगाडि जाऊ है भनेर भनेको थियो भने, तर अहिले त्यस्तो भनेको होइन। अहिलेका लागि चाहिँ पहिलाको म्याथप गर्न पाऊँ भनेर म्याथप गरी पाऊँ भनेर भनेको निवेदनका आधारमा अहिले कार्यान्वयन गर्न हुँदैन। यसका लागि अहिले नै संशोधित कार्यतालिका सहितको निवेदन आवश्यक पर्छ। अनि त्यो संशोधित कार्यतालिका सहितको त्यो कार्यतालिका अनुसार काम हुन सक्छ भनेर सार्वजनिक निकायलाई लाग्यो भनेदेखि त्यसपछि अनि जमानतका विषयहरू राखेर म्याथप गर्न सकिन्छ। त्यसैले यो विषयलाई हाम्रो त पहिले नै निवेदन थियो, अब फेरि दिनुपर्छ पर्दैन भनेर व्यवसायी सरम्यामहरूले सोध्ने गर्नुहुन्छ। र व्यवसायी सरम्यामहरू सबैजनाले यहाँ ध्यान दिउँ, यो पहिला दिएको निवेदन होइन। यदि यो नियम अनुसार त हजुरहरूलाई चाहिँ म्याथप गर्न आवश्यक पर्छ भनेदेखि हजुरहरूले अब अस्ति 21 गते पछाडि चैतको 20 गते अगाडिसम्म निवेदन थप्ने अहिलेको लागि अहिले अनुसारको निवेदन आवश्यक पर्छ यो विषय। अनि यस्तै गरी अर्को एउटा चाहिँ के छ भने यहाँनिर कार्य सम्पादन जमानत यो राखेको भए यो जफत गरेर त्यस टर्मिनेट गर्नुपर्छ भनेर कन्ट्र्याक्ट टर्मिनेट गर्ने विषयलाई यो यति गरिसक्नुपर्छ भनेर भनेको छ। अनि त्यस्तै गरी यो कालो सूचीमा राख्ने लगायतका प्रावधानहरू राखिएको छ। अब यहाँनिर हेरौँ के भने ऐनको दफा 59 को 3 र 8 को प्रावधान कायमै रहेको अवस्थामा कायमै रहेको छ। अर्थात् काम सम्पन्न हुन सकेन भने, काम गर्न सकिएन भनेदेखि त्यस्तो कामको क्षतिपूर्ति लिनुपर्छ भन्ने ऐनको दफा त चेन्ज भएको होइन, तर नियमावलीमा चाहिँ यो नियमअनुसार यदि म्याथप गरियो भनेदेखि त्यस्तोलाई टर्मिनेट नगर्ने, अनि टर्मिनेट नगरिसकेपछि त्यस्तो हानि नोक्सानी पनि थप आर्थिक दायित्व पनि पर्ने गरी म्याथप नगर्ने र अनि यस्तो जमानतहरू पनि यो प्रावधान हटेको कारणले नियमावलीमा यो डिलिट भएको कारणले गर्दाखेरि यस्तो चाहिँ हामीले अब फेरि जफत गर्ने कि नगर्ने भनेर प्रश्न गर्नुहुन्छ। अहिले म्याथप र अहिले एक्टिभ गराउने विषय हो। खरिदको टर्मिनेट अथवा त्यसलाई चाहिँ सम्झौता नै रद्द गर्ने र नयाँ सम्झौता खरिद प्रक्रियामा जाने हो भने चाहिँ त्यस्तो अवस्थामा ऐनको दफा 59 अनुसारको प्रावधान फेरि एक्टिभ हुन्छ है। त्यसकारण हामीले यो समयमा चाहिँ बरु यसलाई एक्टिभ गराएर रेगुलराइज गराउनेतिर व्यवसायीले पनि त्यसलाई ध्यान दिनुपर्छ, सार्वजनिक निकायले पनि त्यसअनुसारको डकुमेन्टहरू प्राप्त भएको अवस्थामा म्याथप गरेर अगाडि जान सकिने यो देखिन्छ। त्यसैले यहाँनिर यो प्रावधानलाई चाहिँ हामीले याद गरौँ, किनभने कानुन चेन्ज भएको छैन। त्यसैले रेगुलर अवस्थामा गयो भने फेरि पनि यही प्रावधानमा पुग्न सक्छ। त्यसैले अहिले नै म्याथप गर्ने, गराउने र त्यसअनुसारको नियमिततामा जाने काम गर्नु बढी उपयुक्त हुन्छ। अब व्यवहारमा केही समस्याहरू आइपर्न सक्ने देखिन्छ अथवा आइपरेको पनि देखिन्छ। विगतमा पनि यस्तै खालको देखिएको थियो र अहिले 1-2 दिन 3-4 दिनको बिचमा चाहिँ यस्ता समस्याहरू के गर्ने होला भनेर आएको छ। त्यो मध्ये अब विगतको जस्तै गरी अब पनि चैत 20 गतेसम्म निवेदन नआएमा के गर्ने? निवेदनै आएको छैन भने त्यो कन्ट्र्याक्टलाई हामीले फेरि जीवन्त बनाउन सक्दैनौँ। त्यसैले जसलाई त्यो कन्ट्र्याक्टलाई जीवन्त बनाउनुपर्छ यसमा व्यवसायिकै अग्रसरता बढी आवश्यक पर्छ। सार्वजनिक निकायले पनि आफ्नो कन्ट्र्याक्टलाई सहज गराउनको लागि ती व्यवसायहरूलाई सम्पर्क गराएर अनि यसमा तपाईँले काम गर्नका लागि आफ्नो निवेदनसहित के कारणले हो आउनुहोस् भनेर भन्न सकिन्छ, सहजीकरण गर्न सकिन्छ र उत्प्रेरित गर्नुपर्छ। किनभने काम हाम्रो सार्वजनिक निकायको हो अनि व्यवसायीले यो काम आफूले गर्छु भनेर भनेको हो, आफूले मैले गर्छु भनेको हो। त्यसकारण मैले गर्छु भनेकोमा पछि आर्थिक दायित्व नेगेटिभ नपर्ने अवस्था हुन्छ, आफ्नो व्यवसायलाई पनि असर नगर्ने एउटा बाटो पनि हो। त्यसकारण हामीले यहाँभित्र निवेदन दिनुपर्छ। निवेदन नआएमा के गर्ने भन्ने समस्या चाहिँ पछाडि निवेदन आएन भने हामीले केही पनि गर्न सक्दैनौँ यो। अब त्यसपछि पुष्ट्याइ जम्मा गर्दै वैशाख 19 गतेभन्दा पछि पुग्यो भने निर्णय गर्ने कि नगर्ने हो यहाँनिर व्यवहारमा आइपुगेको। पुष्ट्याइ त्यो अवधिसम्म भएन भने निर्णय गर्न सकिँदैन।
कानुनले त्यो ठाउँ दिँदैन। त्यसैले सार्वजनिक निकायलाई निर्णय गर्नको लागि व्यवसायीले सहयोग गर्नुपर्छ, पुष्ट्याइ जम्मा गर्नको लागि पनि सहयोग गर्नुपर्छ, आवश्यक सपोर्ट डकुमेन्टहरू उपलब्ध गराउन सहयोग गर्नुपर्छ र वैशाख 19 गतेसम्ममा यसलाई निर्णय गराउनेतिर लाग्नुपर्छ। अनि त्यसपछि अर्को, व्यवसायीले भरपर्दो पुष्ट्याइ ल्याएनन् भने वा आधार दिएन भने म्याद थप्ने कि नथप्ने अथवा कारबाहीको प्रक्रियामा जाने भन्ने हुन्छ। अब भरपर्दो पुष्ट्याइ भएन भने अथवा आधारै भएन भनेदेखि म्याद थप चाहिँ नगर्ने। अब कारबाहीको प्रक्रियामा जाने कि नजाने भन्ने विषय चाहिँ मैले यहाँ एउटा हजुरहरूलाई एकदम सोची बुझिकन पनि एउटा विषय भने। अब कारबाहीको प्रक्रिया जानका लागि तत्कालै कारबाहीको प्रक्रिया चाहिँ हामी सार्वजनिक पदाधिकारीहरूले कारबाहीको प्रक्रिया चाहिँ सुरु नगरिहाल्ने कि, किनभने फेरि पनि अर्को संशोधित प्रावधान कस्तो आउँछ हामीलाई नै थाहा छैन नि। त्यसकारण कारबाहीको प्रक्रियामा जानुभन्दा अगाडि चाहिँ हामीले ध्यान दिएर सकेसम्म कारबाहीको प्रक्रियातिर नसोचिकन अहिले नै तपाईँलाई अहिले भयो भनेदेखि चाहिँ हामीले यसलाई सल्टाउन सक्छौँ, काम अगाडि बढाउन सक्छौँ भनेर त्यो निवेदन त्यसरी नै म्यादथप गर्ने प्रक्रियातिर नै सहजीकरण गर्न राम्रो हुन्छ। अर्को, व्यवसायको लापरवाहीका कारण खरिद नभएको अभयमा पूर्व निर्धारित क्षतिपूर्ति सहितको निर्णय यसमा गर्ने कि नगर्ने। अहिले चाहिँ व्यवसायीले लापरवाहीको कारणले गरेकोमा पूर्वनिर्धारित क्षतिपूर्ति सहितको निर्णय यसमा होइन। के भन्दा अब काम राम्रो गर्छु भन्ने प्रतिबद्धता, संशोधित कार्ययोजना र त्यो अनुसारको कागजातको अध्यावधिकता राखेर म्यादथप गर्ने त्यतातिर लाग्नुपर्छ। यस्तो अवस्थामा सार्वजनिक निकायको पदाधिकारीलाई जोखिम हुने कि नहुने भन्दा यस्तो अवस्थामा चाहिँ हामीलाई यहाँनिर आइपर्ने समस्या यो हो मेजर। यस्तो अवस्थामा सार्वजनिक पदाधिकारीलाई जोखिम नहुनका लागि हामीले संशोधित कार्यतालिका अनि त्यसअनुसार काम गर्ने प्रतिबद्धता व्यवसायीको र अनि त्यसपछि सपोर्ट भनेको पुष्ट्याइ गर्ने आधार कागजातहरू, यति 3वटा कुरा राखेर निर्णय गरियो भनेदेखि त्यस्तो अवस्थामा अहिले यही प्रावधानलाई ठेकेर पदाधिकारी आफ्नो जोखिमबाट मुक्त हुन सकिने अवस्था हुन्छ। त्यसैले यो मुक्त हुन सकिने अवस्था यो वैशाखको 19 गतेसम्मको लागि मात्रै हुन्छ। अब व्यवसाय नै सम्पर्कमा नभएको अवस्थामा के गर्ने भन्दा त्यस्तोमा चाहिँ अब हामीले केही गर्न सक्दैनौँ। त्यो कन्ट्र्याक्टलाई चाहिँ फेरि पनि यो त्रुटिपूर्ण खरिद सम्झौता त्रुटिपूर्ण पनि नभनौँ, यहाँनिर अलिकति मैले शब्दलाई उपयुक्त भनिनँ। त्यस्तो अवस्थामा फेरि पनि समस्याग्रस्त खरिद क्रियाकलाप भनेर मान्नुपर्ने हुन्छ। यसरी अब यसअनुसार चाहिँ सिर्जना के हुन्छ अवसर भने सार्वजनिक निकायका लागि पनि केही अवसर छन्। डेडलक भएकोलाई बाटो फुकाउने अवसर छ। अनि खरिदको विवरणको निर्णय गर्दाखेरि उल्लेख भएको वातावरणीय विषयमा थप उजागर गरेर अथवा सुधार गर्ने अवसर छ। यहाँनिर यो विषयलाई मैले अलिकति गम्भीरताका साथ यहाँनिर राखेको। खरिदको विवरणको निर्णय गर्दाखेरि हामीले चाहिँ के हुन्छ भने लागत अनुमान तयार गर्नुभन्दा अगाडि जस्तो टिपिआर स्वीकृत गर्छौँ, अनि त्यसपछि अब खरिद विवरणहरू, स्पेकहरू, अनि त्यस्तै गरी चाहिँ अन्य वातावरणीय पक्षहरू सहित राखेर यो खरिद किन गर्न लागेको भनेर निर्णय गर्छौँ। त्यो विषयमा त्यतिखेरको कन्टेक्स्ट जे छ त्यसलाई फरक पार्ने गरी हामीले पछाडि निर्णय गर्न सकिँदैन। अब अहिले चाहिँ त्यो कन्टेक्स्टमा आएको फरकपनलाई यदि पुष्ट्याइ छ भनेदेखि त्यो पुष्ट्याइलाई अलिकति सुधार गर्ने अवसर चाहिँ यो हो है। यहाँनिर सुधार गर्न सकिन्छ। बहुवर्षीय खरिद योजनाको मैले अघि नै कुराकानी गरेँ। अब स्रोत प्रबन्धन गर्न सकिने अवस्थामा खरिद कार्य अगाडि बढाउन र भुक्तानी बाँकी रहेको अवस्थामा स्रोत प्रबन्धन छ भने भुक्तानी प्रक्रिया अगाडि बढाउने यो अवसर हो हामीलाई। अनि त्यस्तै गरी कार्यतालिका र माइलस्टोनलाई अद्यावधिक गर्ने अवसर पनि सार्वजनिक निकायहरूका लागि हो। अनि विगतमा अब समयमै यो म्याद नआएका जमानतहरू र छुटछाडो चाहिँ तत्काल अध्यावधिक गराउनु पर्थ्यो। अध्यावधिक नगराएको अवस्थामा चाहिँ त्यसलाई हामीले त्यो अवधि रहँदैखेरि त्यसलाई चाहिँ फिर्ता ल्याउने व्यवस्था गरिसक्नुपर्छ। यदि कतै प्रथम कदाचित कतैतिर त्यस्तो छुट भएको रहेछ भनेदेखि त्यस्तो छुटेको कुराहरूलाई अध्यावधिक गराउने अवसर पनि हो। त्यसैले यसलाई अवसरको रूपमा लिन उपयुक्त हुन्छ। त्यस्तै गरी अब व्यवसायहरूले पनि अवसरकै रूपमा लिन यसलाई उपयुक्त हुन्छ। कामलाई अगाडि बढाउने अवसर, अनि त्यस्तै गरी अब भुक्तानी पाउने, यदि भुक्तानी नपाएको छ भने भुक्तानी पाउने वातावरण बनाउने अवसर हो व्यवसायका लागि पनि। अनि अब व्यवसायकै कारणले पनि त थुप्रै कामहरू, धेरैभन्दा धेरै कामहरू भइरहेको छैन नि हो। यस्तो अवस्थामा अब आफूले आफ्नो कारणले त भोलि त अलिकति कारबाही क्षतिपूर्ति लाग्ने, आफ्नो आर्थिक हानि हुन सक्ने सम्भावनाहरू त प्रशस्तै छन् हो। त्यस्तो क्षतिबाट जोगिने अवसर पनि व्यवसायहरूका लागि हो। अनि त्यस्तै गरी चाहिँ आफूले अब
काम सम्पन्न गर्नका लागि अब कार्यतालिका र माइलस्टोनहरूलाई अद्यावधिक गराउने पनि व्यवसायलाई पनि अवसर हो। अब यहाँ खरिद सम्झौतामा भएका प्रावधानका कारणले समय बढाउन नमिलेको विषयलाई सम्बोधन गराउने अवसर पनि व्यवसायका लागि यो अवसर हो। यसरी अवसरको रूपमा लिनुपर्ने हुन्छ। अब यसमा दुईवटा चाहिँ चुनौतीहरू छन् है। पछाडिका लागि दुईवटा चुनौतीहरू हुन्छन्। यो कुरामा पदाधिकारीले विशेष गरी व्यवसायीले पनि यो कुरामा बुझ्दाखेरि पछि आफ्नो लगानीको सुरक्षा हुन्छ। अनि सार्वजनिक निकायले चाहिँ यो दुईटा चुनौतीलाई अलिकति याद गर्नुपर्छ। त्यो के भने समयमा फेरि पनि काम सकिएन भने खरिद सम्झौताको अन्त्य गरी नयाँ प्रक्रियामा जानुपर्ने हुन्छ। यस सम्बन्धी निर्णय लिने तरिका र प्रक्रिया र व्यावहारिक सवाललाई निर्णयकर्ताले के कसरी हेर्ने भन्ने विषय भोलिको दिनमा फेरि दोस्रो चरणमा चुनौती आउन सक्छ। त्यसैले अहिले नै सकेसम्म व्यावहारिक हिसाबले चाहिँ हामीले त्यसलाई वर्क सेड्युलहरू र अनि जमानतहरूलाई राख्नलाई ध्यान दिने कि किनभने भोलिको दिनमा कस्तो समस्या आउँछ भन्ने फेरि पनि हामीले भन्न सकिँदैन। किनभने हाम्रो बाहिरको कार्यान्वयन वातावरणमा त्यति धेरै परिवर्तन आएको छैन। यो कुरामा हामीले यसलाई चाहिँ पछि पनि फेरि यति भइसकेपछि कार्यान्वयन वातावरण सुधार भइहाल्छ भनेर त्यसरी विश्वास गरिहाल्ने अवस्था पनि छैन। एउटा यो भयो। दोस्रो चुनौती चाहिँ के छ भने पुराना खरिद सम्झौताहरूका लागि हामीले धेरैवटा कामहरूका लागि बजेटको व्यवस्था छैन। यस्तो अवस्थामा त्यस्तो खरिदको प्रबन्ध गर्नका लागि अथवा त्यस्तो किसिमको चाहिँ स्रोतको व्यवस्था गर्न कसरी स्रोत जुटाउने? हामीसँग चाहिँ यो स्रोत जुटाउनका लागि अब हामीसँग बजेट सीमा पनि एकदम लिमिटेड हुन्छ। अब त्यस्तो अवस्थामा अनि फेरि हामीले अब पुरानो भुक्तानी गर्दाखेरि नयाँ कामहरू गर्नलाई हामीलाई कठिनाइ हुन्छ। अनि यस्तो अवस्थामा कसरी तालमेल मिलाउने भन्ने यो दुईटा चुनौती चाहिँ अलिकति सोचनीय चुनौतीको रूपमा रहेको छ। यसलाई हामीले निर्णय गर्ने बेलामा केही न केही सम्बोधन गर्नुपर्छ, ध्यान दिनुपर्छ। यसको प्रभाव पछिसम्म पनि पर्छ है। मैले यहाँनिरको यति कुरा गरेँ र अब म अन्तिममा चाहिँ के उल्लेख गर्न चाहन्छु भने यो सार्वजनिक खरिद व्यवहारमा पूर्वानुमान योग्यता प्रेडिक्टेबिलिटीको किन महत्त्व छ भन्ने कुरालाई चाहिँ एउटा दुईटा अलिकति सुधारको विषयवस्तुमा अथवा व्यवहारमा सुधारको कुराहरूलाई गर्छु। खरिद जहिले पनि सम्भावना र अवसरको क्षेत्र हो। लिनेले र दिनेले दुईटैले चाहिँ के हुन्छ भने कुन समयमा कति परिमाणमा कुन स्थानमा कुन गुणस्तरको काम कति रकम खर्च गरेर लिन्छु दिन्छु भनेको हो। त्यसकारण यसले पनि समयमा यस्ता कामहरू भयो भने भ्यालु अफ मनी हुन्छ। यसको लागि पनि समयमा काम भयो भनेदेखि उसलाई पनि प्रोफिटेबल काम हुन्छ। दुईटैका लागि यसरी गरिएको हुन्छ हो। यसको लागि हामीले खरिदका विभिन्न सिद्धान्तहरू हुन्छन्। त्योमध्ये 4वटा सिद्धान्त एकदमै प्रभावी हुन्छ। यो 4वटा सिद्धान्त चाहिँ कसै गरे पनि छुट्दैन। त्यो भनेको के भने मितव्ययिता, कार्यदक्षता, स्वच्छता र पारदर्शिता। यो 4वटा कुराहरू चाहिँ कहीँ कतै छुट्दैन। अब यो 4वटा कुरा ठिक छ भन्ने विषय त पूर्वानुमान योग्यता भयो, पूर्वानुमान योग्य भयो हो। यो पूर्वानुमान योग्य भनेको के हो भने सेवाको प्रभावकारिता समयमा वस्तु वा सेवाको उपलब्धता र गुणस्तरमा निर्भर हुन्छ। त्यस्तै गरी व्यवसायका लागि पनि अनुमान योग्य वातावरण आवश्यक हुन्छ, अनि पो नाफा हुन्छ त। अनि त्यस्तै गरी प्रभावकारी व्यवस्थापनका लागि पनि स्पष्ट निर्णयको आधार आवश्यक हुन्छ र अनि खरिदको प्रभावकारिता सम्बन्धमा आधारभूत सिद्धान्तको विषयमध्ये एक चाहिँ पूर्वानुमान योग्य हो। त्यो पूर्वानुमान योग्य यी सबैमा मितव्ययिताका लागि पनि पूर्वानुमान योग्य काम भयो भने मितव्ययी हुँदै जान्छ, कार्यदक्षता पनि त्यसै गरी हुन्छ, स्वच्छता पनि त्यसै गरी हुन्छ, पारदर्शी व्यवहार पनि त्यसै गरी हुन्छ। त्यसकारण पूर्वानुमान योग्य काम हामीले पूर्वानुमान योग्य हुन्छ कि हुँदैन भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ संशोधनको विषय। 13औं संशोधनसम्म आउँदाखेरि यहाँ यो सुरुमै दुईवटा साधारण विषयहरूमा संशोधन भएको थियो। तर यहाँ 73 साल पछाडिदेखि एकदम फ्रिक्वेन्टली चेन्ज भएको विषय छ। यो फ्रिक्वेन्टली चेन्ज भएका सबै विषयहरू अहिलेसम्म आउँदा हरेक छोटो समयमा चेन्ज भएका छन्। यो सबै विषयले यो 73 सालदेखि अहिलेसम्मका सबै विषयहरूले म्याथ थपको यो 120लाई छोएको छ। 120लाई एकदम पटक चलाएको छ, चलमा लागेको छ। त्यसकारण चलमा लागेको अवस्थामा के यो पूर्वानुमान योग्य हो त? पूर्वानुमान योग्य भयो त भनेपछि खरिद निर्णय पदाधिकारीहरूले सबैभन्दा अहिले समस्या भएको र चुनौती भएको विषय चाहिँ यहाँनिर छ। त्यसैले हामीले यसलाई अहिले जे जति प्रावधान छ त्यतिलाई अवसरको रूपमा लिएर काम गर्नुपर्ने हुन्छ। विषय 1 यो भयो। अब दोस्रो चाहिँ पूर्वानुमान योग्यतामा यी सबै संशोधनले दुईवटा अरू थप विषयलाई सबभन्दा धेरै म्याथ थपलाई चलमा लायो अथवा चलायो। त्यसपछि अर्को दुईटा विषयलाई चलायो। त्यो दुईटा विषय के भने एउटा मूल्याङ्कन प्रावधानलाई चलायो, अर्को चाहिँ क्षमतालाई भनेको बोलपत्रदाताको क्षमता अथवा योग्यता कस्तो हुनुपर्छ, कसरी राख्नुपर्छ भन्ने चलायो। अर्थात् यो 3वटा विषय चाहिँ सबभन्दा धेरै चल्यो। यो 3वटा विषय सबभन्दा धेरै चलेपछि यसले सार्वजनिक खरिद व्यवहारलाई अलिक पूर्वानुमान बनाउनलाई चाहिँ अलिक चुनौती खडा गर्यो।
त्यसैले हामीले सुधारको विषयमा योलाई हामीले कमसेकम यसलाई प्रेडिक्टेबल बनाउनुपर्छ, पूर्वानुयोग्य बनाउनुपर्छ र अनि पछिको लागि निर्णय गर्नलाई पनि सहज बनाउनेतिर ध्यान दिनुपर्छ। त्यसैले अहिलेको यो 13औं संशोधनमा यो 30 दिनको प्लस 30 दिन निर्णयका लागि भएको अवधिलाई चाहिँ विगतमा भएका समस्याहरूलाई पिट मार्नका लागि मात्रै प्रयोग गर्न सक्यौँ भनेदेखि हामीलाई अलिक सहज हुन्छ। फेरि त्यो 30 दिनको म्यादभन्दा पछाडि गयो भनेदेखि फेरि हामीले पर्खेर बस्नुको विकल्प हुँदैन। मैले यति यो चाहिँ राखेँ र आजको यो प्रावधानको बारेमा सविस्तार यति चर्चा गरेँ। अब यसमा सङ्कटित प्रश्नहरू कस्ता थिए र कस्ता छन् भने सबभन्दा धेरैले सोधेको प्रश्न किन पटक पटक संशोधन हुन्छ भनेर भने अब किन पटक पटक संशोधन हुन्छ भन्ने कुराको यसको एन्सर हजुर मसँग त्यति धेरै छैन। हामीले संशोधन भइसकेपछि त्यसलाई पालन गर्ने मात्रै हामीसँग लिमिटेसन छ। अब यो पटक पटक किन संशोधन हुन्छ भनेर भन्दा अघिल्लो संशोधन र पछिल्लो संशोधनको बिचमा कस्तो सम्बन्ध छ भनेर भन्न सकिने अवस्थामा यसको एन्सर पनि हुन्थ्यो। त्यसैले अहिले हामीले फेरि पछाडि के हुन्छ भन्ने कुरामा त्यति धेरै हामीले हाम्रो नियन्त्रणमा नहुने भएको हुँदा अहिले भएको प्रावधानको उपयोग मात्रै गर्नुपर्ने हुन्छ। अब यति भनेपछि हजुरहरू सबैले बुझ्नु पनि भयो होला। यो त्यस्तो भयो। अनि अर्को चाहिँ के छ भने पहिले गरेको काम क्षति भइसक्यो, भुक्तानी पनि केही बाँकी छ, अब मूल्याङ्कन गर्न पनि कठिन नै छ, यस्तोमा कसरी भुक्तानी दिने निर्णय गर्न सकिन्छ भनेर भन्नुभएको छ। यदि त्यो काम चाहिँ भुक्तानीको पुष्ट्याइ हुन सक्ने आधार छैन भनेदेखि त्यस्तो आधार नभएको कुरामा चाहिँ भुक्तानी गर्नु हुँदैन। यसले त्यस्तो अवस्थामा भुक्तानीले जोखिम ल्याउँछ। अब तत्कालीन अवस्थामा सबै कुरा प्रमाणित राखिएको छ र अनि प्रमाणित भएको छ, कार्य स्वीकार पनि भएको छ, अनि त्यसलाई त्यस्तो विवरणहरू चाहिँ प्रमाणित भएको छ भने त्यस्तो भुक्तानी गर्दा चाहिँ जोखिम हुँदैन, भुक्तानी गर्न सकिन्छ। अब काम क्षति भइसकेको कामको हकमा नभएदेखि यसमा क्षति भइसकेको काम अहिले गएर त्यसलाई चाहिँ भेरिफाई गराउन सकिँदैन या यो प्रश्नले पनि सकिँदैन भने जस्तो देखिएको छ। त्यसैले भोलिको दिनमा नि यस्तै खालका समस्या आउँछन्। त्यस्तो समस्यामा धेरै अगाडि बढ्नु हुँदैन। अब प्राइस एडजस्टमेन्ट दिनु हुन्छ कि हुँदैन भन्ने विषय छ। अहिलेको प्रावधानले पनि के गरेन भने प्राइस एडजस्टमेन्टलाई थप आर्थिक दायित्व हो अथवा होइन भनेर दुईटै कुरा बोलेन। त्यसैले प्राइस एडजस्टमेन्ट अब खरिदको बाई डिफल्ट प्रिन्सिपल अनुसार चाहिँ यदि त्यो कन्ट्र्याक्ट जीवित हुन्छ भनेर त्यतिखेरकोमा बोलपत्र कागजातमा थियो, मूल्याङ्कन गर्दाखेरि त्यसलाई प्राइस इन्डेक्सहरूको बारेमा मूल्याङ्कन गरिएको थियो र खरिद सम्झौतामा राखिएको थियो। त्यो तिनटै कुरा सँगै थियो भनेदेखि प्राइस एडजस्टमेन्ट दिन मिल्थ्यो। तर थप आर्थिक दायित्व नदिने गरी भनेर भनेको हुँदाखेरि प्राइस एडजस्टमेन्ट दिने गरी निर्णय गर्दाखेरि पछिल्लो चरणमा अरू थप जटिलता हुने हुँदाखेरि सामान्यतया सार्वजनिक निकायले चाहिँ प्राइस एडजस्टमेन्ट लगायतका थप आर्थिक दायित्वहरू भुक्तानी गर्दिन भनेर पहिले प्रतिबद्धता लिएर अनि म्याथअप गर्नु बढी उपयुक्त हुन्छ यहाँनिर। अनि ब्याक डेटको पनि म्याथअप गर्न मिल्ने हो भनेर भन्नुभयो। ब्याक डेटको भनेको म्याथ सकिएको हकमा चाहिँ म्याथअप गर्न मिल्ने हो, तर पहिले नै निवेदन दिइसकेको थियो नि, त्यसैलाई टेकेर फेरि अब अहिले निर्णय गरौँ भन्न चाहिँ नमिल्ने हो। यसरी हामीले यो कुरा ध्यान दिनुपर्छ। यो नियमले चाहिँ म्याथअप कति गर्न सकिन्छ मैले अघि नै उल्लेख गरिसकेँ, त्यसको लागि कुनै छैन। हिजो गलत प्रक्रियाबाट म्याथअप भयो, अब सच्याउन मिल्छ मिल्दैन भन्नुभएको थियो। हिजो गलत प्रक्रियाबाट म्याथअप भयो भनेदेखि त्यो गलत प्रक्रियालाई हामीले अब सच्याउनेतिर लाग्न पनि हुँदैन, हिजोको गलत कुरा ठिक हुँदा पनि हुँदैन। त्यसैले मैले अहिले पनि के हजुरहरूलाई भनेको भने पर्सि पनि अब 30 दिनभित्रमा पनि भनेपछि 21 गतेको 30 दिनभित्र पनि कुनै निवेदन आएको छैन भने त्यसपछि फेरि निवेदन लिएर म्याथअप गर्ने प्रक्रिया फेरि पनि गलत हुन्छ। त्यसकारण त्यस्तो गलत प्रक्रियालाई चाहिँ हामीले टेकेर हामीले काम गर्नु हुँदैन। अहिले अब धेरै दबाब चाहिँ यस्तो आएको छ के गर्ने भनेर भनेको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ फेरि पनि अर्को संशोधनलाई पर्खाउँ भनेर भन्ने बाहेक अथवा अरू नै त्यसरी कानुनमा सुधार पर्खाउँ त्यसरी पनि नभनौँ, मैले त्यहाँ भनेको तरिका अलि मिलेन। फेरि पनि हामीले कानुनमा कुनै सुधार भयो भने त्यसअनुसार गरौँला भनेर भन्नुको बाहेक र त्यसलाई चाहिँ अलिकति लम्ब्याउनु बाहेक अर्को हामीसँग विकल्प रहँदैन। अनि सार्वजनिक खरिद नियमावली किन र केका लागि बारम्बार संशोधन गरिन्छ, यसको दूरगामी असर के होला भनेर भन्नुभएको छ। अघि नै मैले एउटा चाहिँ प्रेडिक्टेबिलिटीको पूर्वानुमानको बारेमा कुराकानी गरेको थिएँ। त्यसकारण पूर्वानुमान योग्य खरिद व्यवहार नभएसम्म सार्वजनिक खरिद त्यति धेरै बलियो हुँदैन। अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या यही नै हो। त्यसकारण संशोधन गर्दाखेरि संशोधन अलिकति व्यापक रूपमा गर्ने, अलिकति त्यसलाई चाहिँ निश्चित अवधिसम्म चाहिँ यसरी काम हुन्छ है भन्ने कुराको एस्योर गराएर मात्रै गर्नुपर्छ। यो कानुनको सामान्य सिद्धान्त पनि हो। त्यसैले यो चाहिँ अनप्रेडिक्टेबल कामहरूको असर चाहिँ परिरहन्छ, त्यति धेरै इफेक्टिभ हुँदैन, खरिद इफेक्टिभ हुँदैन। अनि
EOT can be done for every contract by recent amendment हो त्यो अहिलेको रिसेन्ट एमेन्डमेन्टले मैले अघि देखाएँ नि सबै खालको लागि चाहिँ EOT गर्न सकिने गरी रुम छ त्यो रुम अनुसार डकुमेन्टहरू जस्टिफाइड डकुमेन्टहरू अगाडि आउन सक्ने अवस्थामा हामीले सहजीकरण गर्न सक्यौँ हामीले पनि र अनि त्यस्तै गरी हामी व्यवसायीहरूले पनि त्यस अनुसारको प्रस्तुत गऱ्यौँ भनेदेखि EOT गर्न सकिने अवस्था देखिन्छ त्यसैले त्यो EOTले चाहिँ हिजो मैले अघि भने नि बहुवर्ष योजना नभएकोहरूमा हामीले थुप्रैमा EOT भएको थिएन हो त्यस्तो कुराहरूलाई मैले अघि पनि हजुरहरूको अगाडि त्यहाँनिर राखेँ अब म्याद सकिएको ठेक्काको म्याद थप्न नियमावली संशोधन गरिएको भनिन्छ ठेक्काको म्याद जति पनि थप्न पाएपछि किन म्याद थप्ने नियम ल्याइन्छ हो एकदम ठिक भन्नुभयो यो प्रश्नमा पनि एकदम सहमत हुँदै अब पछिल्ला दिनहरूमा कहीँ कतै इन्टरभेन्सन तपाईँ हामी सबैले गर्न सकिन्छ भनेदेखि अलिकति प्रेडिक्टेबल प्रोभिजनिङ नै ल्याउन हामीले प्रयत्न गर्नुपर्छ यति प्रश्नहरू यहाँनिर मैले हजुरहरूको अगाडि राखेँ र अब केही सुझावहरू पनि भन्नुभएको छ अब सुझावहरूमा के छ भने निश्चित व्यक्तिको स्वार्थ सिद्ध गर्न जस्तो मात्र देखिन्छ भन्ने जस्तो पनि सुझावहरू यहाँ आएको छ अनि त्यसरी प्रोजेक्ट कन्डिसन अनुसार म्याद थप गरिन्छ तर होलसेलमा म्याद थप गरिँदैन भनेर भन्नुभएको छ वास्तवमा खरिदको सिद्धान्तले यो कुरा भनेको यो सुझावका लागि एकदमै धन्यवाद सबैले यो कुरामा ध्यान दिउँ र अब यस्तै सुधारको कुराहरू हामीले गर्दै जाउँ भनेर यति विषयवस्तुहरूलाई आज मैले सविस्तार रूपमा यो EOTको बारेमा यति कुराहरू यहाँ हुनुहुन्छ भने हरि उपाध्याय सर हुनुहुन्छ सर नमस्कार हजुर नमस्ते सर हरि उपाध्याय सर आज अहिलेको सुन्नुभयो नि आज मैले हरि उपाध्याय सर चाहिँ लेखा नियन्त्रक हजुर अनि सर चाहिँ लेखा नियन्त्रक बागमती प्रदेशमा हुनुहुन्छ अहिले यो छलफलमा मैले अहिले राखेको विषयवस्तुमा कुनै त्यस्तो टिप्पणी सहित आफ्नो केही भनाइ राखिदिनुहुन्छ सर हस् सर धन्यवाद सर म यहाँ सबै कुराहरू त धेरै कुराहरू यहाँ जिज्ञासा रहेका कुराहरू पनि सरको प्रस्तुतिकरण सबै कुरो समेटिएको छ सर आइसकेका छन् अनि तथापि मैले प्र्याक्टिकल्ली एक दुईवटा कुराहरू मैले राखेँ यो समस्या कहाँनिर आउँदो रहेछ भन्दाखेरि यहाँ सरहरू पनि धेरै हुनुहुन्छ यो निवेदन हालिसकेपछि त्यसमा जस्टिफाई हुने डकुमेन्टहरू चाहिँ उपलब्ध नगराइदिने एउटा अब यो निर्माण व्यवसायहरूको समस्या हो कि यो हामीले गर्दाखेरि नि कतै समस्या हुन्छ कि एउटा निवेदन ट्याक्कै लेखिहाल्ने यो कारणले गर्दा यसरी म्याद थप्नु त्योभन्दा पछाडिका जस्टिफाईहरू दिनु पर्यो भनेपछि खोज्न नै गाह्रो हुने एउटा अवस्था चाहिँ त्यो छ त्यो चाहिँ व्यवसायले कसरी भने धेरै जस्तो त यो काम ढिलो भएपछि सम्पर्कमै नआउने समस्या सम्पर्कमै नआइदिएपछि 21 दिनको कुरो पनि उहाँहरूले कतिपयले थाहा नपाउने अवस्था चाहिँ त्यो भएपछि यो अवसर पनि गुमाउने अवस्था एउटा छ त्यसपछि अब यहाँ यो सक्छु भन्ने प्रतिबद्धता सहित आयो भने त हामीले सक्ने भयौँ अनि एउटा केसहरू कस्तो आउँदो रहेछ भन्दाखेरि टेक्नोलोजिकल बिड गर्ने बेलामा चाहिँ त्यो टेक्नोलोजीको मार्केटमा उपलब्धता छैन तथापि ठेकेदारहरूले बिड गर्नुहुन्छ बिड गरिसकेपछि अहिले के भयो भने त्यो टेक्नोलोजी नै नेपालमा कुनै पनि व्यवसायले उपलब्ध नगराउने एउटा हामीलाई प्र्याक्टिकल्ली समस्या परेको एउटा चाहिँ एउटा कुनै ठाउँमा चाहिँ के भयो भन्दाखेरि एउटा रङ्गशालाको केसमा चाहिँ रिमोटबाट चल्ने चेयरहरू चाहिँ आउने भनेर आयो तर त्यो अहिले पनि उसले निर्माण व्यवसायीले अहिले बिड भइसकेपछि उपलब्ध गराउन सकिँदैन भन्ने छ त्यो अहिले यो म्याद थप्न पनि सकिएन यो आधारमा उपलब्ध गराउन सक्दैन भनेपछि त्यस्तो कुराहरू त टर्मिनेसनमै जानुपर्ने हुन्छ अरू धेरै कुराहरू यहाँ सरले समस्या पनि राख्नुभयो अहिले यसले अवसरहरू कार्यालयले पनि दियो अब धेरै कुराहरू हाम्रा विभिन्न यो रकम बजेट विनियोजन नभएको कारणले पनि कतिपय ठाउँमा निर्माण व्यवसायहरूले काम सम्पन्न नगरेर त्यो विनियोजन नभएपछि त पैसा आउने कुरो भएन त्यो भएपछि नभएका छन् त्यसलाई सम्बोधन गर्यो अनि त्यसपछि अब यतातिर म्याद थपिएपछि यतातिर बजेटको व्यवस्थापन गर्न नसकिने म्याद चाहिँ थप्नलाई त यसले खोल्यो अब बजेटको व्यवस्थापन गर्नलाई त फेरि अर्कोतिर त्यो बजेट व्यवस्थापन चाहिँ सरकारी निकायले गर्नुपर्ने अनि त्यसपछि अर्को चाहिँ अब यसले चाहिँ कति म्याद थपिने त भन्ने कुरो चाहिँ सुरुको म्याद भन्दा त माथि जान मिल्दैन होला मानव सुरुमा 9 महिना थियो भने अहिले म्याद थप्दाखेरि त हामी चाहिँ म्याक्सिमम त्यो 9 महिना भन्दा माथि जान सकिन्न होला त्यसले चाहिँ यो आर्थिक वर्षलाई भन्दा पनि अर्को आर्थिक वर्षकोमा पनि बजेट थप्नुपर्ने हुन सक्छ भन्ने मैले सरस्वती चाहिँ केही अब्जर्भेसन गरेको सरको प्रस्तुतिकरणमा धेरै कुराहरू त समेटिएका छन् हस् मैले यति नै राखेँ धन्यवाद धन्यवाद सर अब यसमा केही कुराहरू थपौँला अरू सर म्यामहरू कसैले केही भन्न चाहनुहुन्छ
अरूको यहाँ एउटा प्रश्न आएको छ, म अहिले सुमन सरले राख्नुभएको प्रश्नको बारेमा अहिले उल्लेख गर्छु। अरू कसैको केही विचार छ भने हात उठाउनु होला र त्यस्तै गरी प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। अब अहिले यहाँ हरि सर हजुरलाई धेरै धेरै धन्यवाद। अनि मैले अघि सरको छोटो परिचय गराएको थिएँ। सर चाहिँ विगत 5 वर्षदेखि बागमती प्रदेशमा प्रदेश लेखा नियन्त्रक भएर रहनुभएको। त्योभन्दा अगाडि पनि अब विभिन्न पालिकाहरूमा प्रमुख प्रशासक अधिकृत पनि भइसक्नु भएको विभिन्न इस्युहरू छन्। अब्जर्भेसनका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ अहिले सरले पनि एकदम उठाउनु भएको विषय सबै एकदमै ठिक छ। सरले यो विषयहरू उठान गरिसकेपछि मलाई 4-5 वटा विषयहरू यसमा अलिकति थप्न मन लाग्यो अझै। त्यो थप्न मन लागेको कुरा के भने यो चाहिँ अवसर गुमाउने कुरा अवसर हो। अवसर नगुमायो भनेदेखि मात्रै अलिक सहज होला। त्यो अवसर नगुमाउनका लागि चाहिँ एउटा व्यापारीले थाहा नपाउनेमा हामी पब्लिक एन्टिटीले हामीसँग जतिवटा कन्ट्र्याक्टहरू छन् त्यो कन्ट्र्याक्टको हामीसँग लिस्ट हुन्छ। लिस्ट भएपछि उनीहरूलाई त्यो सम्पर्कमा नभएकाहरूलाई एकचोटि प्रयत्न गर्न सकियो, सहजीकरण गर्न सकियो भने पनि त्यसले एउटा अवसर हुनसक्छ अथवा सहज हुनसक्छ। पछि त हामी कार्यालयलाई नै सहज हुने हो नि, अनि व्यवसायलाई पनि सहज हुने हो नि, एउटा त्यो विषय हुनसक्छ। दोस्रो चाहिँ जस्टिफिकेसन अथवा पुष्टि नभइकन निवेदनको भरमा अथवा कार्यतालिका मात्रै राखेको भरमा यदि म्याद थप गरियो भने व्यवसायी सरम्यामहरूले के बुझौँ भने त्यस्तो अवस्थामा पब्लिक एन्टिटीको सरम्यामहरूले निर्णय गर्नु भएन भने जबरजस्ती निर्णय गराउन सकिँदैन। अर्थात् त्यसको लागि पुष्टि चाहिँ चाहिन्छ नै। तर यदि पुष्टि नराखिकन त्यस्तो म्याद थप गरियो भनेदेखि कालान्तरमा गएर त्यस्तो निर्णयकर्तालाई त्यस्तो जोखिमको भार रहन सक्छ। हामीले सार्वजनिक निकायको सरम्यामहरूले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ कालान्तरमा गएर। त्यसैले व्यवसायीले र कार्यालय दुईटैले यो विषयमा ध्यान दिनुपर्छ। यो हरि सरले भन्नुभएको विषयले यसलाई अलिकति फेरि अघि पनि अलिअलि त भनेको थिएँ, तर अझै प्रश्न भाषामा यसलाई दोहोऱ्याउनु मन लाग्यो। अनि एउटा हरि सरले भन्नुभएको एउटा केसबाट जस्तो के अरे रिमोटबाट चल्ने कुर्सी भनेर भन्ने एउटा उदाहरण राख्नु भएको थियो। अरू डिटेल त मलाई त्यस्तो धेरै जानकारी सबै छैन। तर यसमा हामीले म्याद थप सुविस्ताको आधारमा कन्ट्र्याक्ट टर्मिनेट गर्न हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ मैले अलिकति मिलाइनँ भने पनि हरि सर अहिले करेक्सन गरिदिनुहोस् है। यसमा चाहिँ म अलिकति एकचोटि भन्छु। यसमा रिमोटबाट चल्ने कुर्सी चाहिँ ल्याउनका लागि हामीले स्पेक पहिला बोलपत्र कागजातमा त्यसको विवरण कसरी बनायौँ, कसरी राख्यौँ, त्यो राख्दाखेरि त्यसको केही निर्णय आवश्यक पर्छ है, निर्णय आवश्यक पर्छ। त्यो निर्णयको आधारमा बोलपत्रदाताले आफ्नो प्रस्ताव पेश गरेको हुन्छ। मैले गर्छु के भनेको छ पेश गरेको प्रस्तावमा त्यो आफूले राखेको बोलपत्र कागजात र बोलपत्रदाताले पेश गरेको कागजातलाई मूल्याङ्कन समितिले कसरी मूल्याङ्कन गरेको छ, यो तीनटाको तालमेल हुन्छ र यो तीनटाको तालमेलका आधारमा कन्ट्र्याक्ट भएको हुन्छ। अब यसरी कन्ट्र्याक्ट भइसकेपछि कुनै अर्को कारण नभइकन सुविस्ताको आधारमा कन्ट्र्याक्ट टर्मिनेट गर्न मिल्दैन। मैले यहाँ हरि सर मैले ट्याक्कसँग चाहिँ यसरी भने त्यो तीनवटा सिक्वेन्स हुन्छ। तीनवटा सिक्वेन्स पछि चौथोमा सुविस्ताको आधारमा त्यो कन्ट्र्याक्ट टर्मिनेट सुविस्ताको आधारमा भनेको चाहिँ त्यतिखेर त्यो टेक्नोलोजी अब फेज आउट भयो अथवा फरक कन्डिसन भयो भनेर भन्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ खरिदको समग्र प्रक्रिया नै कि गलत भयो, समग्र प्रक्रिया नै गलत भयो भनेदेखि त्यो समग्र प्रक्रियालाई चाहिँ करेक्सन गर्नेतिर लाग्नुपर्ने हो। करेक्सन गर्न अब कन्ट्र्याक्ट भइसकिँदैन। त्यसकारण यहाँ टु मच बाइन्डिङ प्रोभिजनिङ हो कि जस्तो लाग्यो मलाई त्यसमा। त्यसैले यो म्याद थप र टर्मिनेट भन्ने विषय भने म्याद थप बरु हुन सक्ने भयो, टर्मिनेट पनि हुन सक्ने भयो अरू प्रावधानका कारणले। तर सुविस्ताको आधारमा टर्मिनेट भन्ने प्रावधान चाहिँ आकर्षित नहुन सक्छ है। मैले हरि सर मैले गल्ती भने कि करेक्सन गर्नुहुन्छ यसमा? हजुर होइन सर, त्यही यो प्र्याक्टिकल भएकै कुरो अहिले चाहिँ समस्या परिरहेछ। म सरलाई पछि पनि स्पेसल एउटा केसै भन्नुलाई इच्छा नै दिन्छु हजुरलाई। यो अहिले त त्यही नै हो, मैले हजुरले भनेकै कुरो हो सर। ए ओके ल ठिक छ। अब त्यसपछि अर्को सरले के भने नि म्याद थप अब सुरुमै म्याद थप गर्नको लागि अब टर्मिनेट भयो अनि नेक्स्ट इयरको लागि सरले एउटा भनेपछि मलाई के सम्झना आयो भने विगतमा बहुवर्षीय योजनाहरू नभएको हकमा त अहिले काम सम्पन्न गर्ने गरी हामीले अब म्याद थप गर्न सकिने भइयो। तर एउटा कुरा ध्यान दिनुपर्ने हो, यहाँ कतैतिर कानुनमा पनि बोलेको देखिएन, त्यो भएर अहिले मैले सम्झेको आधारमा भने हामीले यो चालु आर्थिक वर्षका लागि चाहिँ त स्रोतको प्रबन्ध गरेर म्याद थप गर्न सक्यौँ। यदि अहिले हामीले स्रोतको प्रबन्ध गरेर त्यो काम चाहिँ चालु आर्थिक वर्षभित्र सकिँदैन र अर्को आर्थिक वर्षमा चाहिँ जान्छ भनेदेखि अर्को आर्थिक वर्षका लागि त्यो स्रोतको प्रबन्ध सहितको आवश्यक डकुमेन्ट बनाउन आवश्यक पो हुन्छ।
जस्तो देखियो। किनभने अहिलेको कानुनले, अहिलेको संशोधनले पनि अहिले हरि सरले उठान गर्नुभएको यो विषयलाई चाहिँ सम्बोधन गरेको छैन है। सरले उठान गरिसकेपछि मात्रै मैले यहाँ नोटिस गरेँ के भने अहिले म्याथ थप भनेको म्याथ थप त गरियो, म्याथ थप गर्दाखेरि अर्को वर्ष जाने भयो। अर्को वर्ष जाँदाखेरि चाहिँ त्यो अर्को वर्ष जानका लागि चाहिने विषयवस्तुहरू यत्तिकै ओपनली नजान पनि सक्छ। अर्को वर्ष जान्छ भने अर्को वर्ष स्रोत प्रबन्ध सहितको त्यसको व्यवस्था पनि अहिले नै गर्नुपर्ने हुन्छ। त्यस्तो यो चाहिँ यहाँ यो पनि इन्डिकेट गर्न चाहेँ मैले। सरले एकदम राम्रो उठाउनु भयो, तर कानुनमा त्यसको बारेमा उल्लेख गरेको छैन। त्यसकारण अर्को वर्ष जानेलाई त्यसै गरी गर्नुपर्छ। अब यहाँ दुईवटा प्रश्नहरूको बारेमा कुरा गरौँ है त। अब यहाँ पहिलो प्रश्न के छ भने सुमनजीले भन्नुभएको पहिलो पटकको म्याथ गर्नलाई 13औं संशोधनको 120 कलाई आधार बनाएर गर्न सकिन्छ कि नै भन्नुभयो। मैले चाहिँ पहिलो पटकको म्याथ गर्नको लागि सकिन्छ भन्ने देखिनँ। किनभने मैले त्यहाँ हजुरहरूलाई अघि त्यो यस्तै खालको प्रश्नहरू मैले अघि त्यहाँ नोटिस पनि गरेको थिएँ, पहिले कलेक्सन पनि गरेको थियो। त्यहाँ के लेखेको छ भने म्याथ थप भई कार्यान्वयनमा रहेको भनेको छ। भनेको पहिलो पटक म्याथ थप गर्नलाई हाल कार्यान्वयन रहेको आयोजनालाई म्याथ थप गर्ने भनेर त्यसलाई रेगुलर प्रोभिजनिङलाई चाहिँ फेरि इरेगुलर रूपमा लैजाने कुरा कल्पना गरेको चाहिँ छैन 120 कमा पहिलो बुदाले। मैले त्यसकारण त्यसैलाई चाहिँ अहिले सकिन्छ भनेर नबुझ्दा बढी उपयुक्त हुन्छ सुमन सर, मैले त्यो एउटा भने। अनि राजकुमार सरले म्याथ थप भन्नुभएको प्रश्न है त, म्याथ थप निवेदन आयो तर बजेट पर्याप्त विनियोजन नभएको अवस्थामा म्याथ थप गर्न सकिन्छ वा सकिँदैन? यसलाई मैले अघि नै पनि एकदम इलाबोरेसनको हिसाबले भने म्याथ थपको लागि क्रमशः 3वटा स्टेज पुरा गरेर मात्रै निर्णय हुन सक्ने हो। पहिलो स्टेज व्यवसायीले संसदीय कार्यतालिका सहित काम गर्छु भन्ने प्रतिबद्धता सहित र किन त्यो म्याथ थप गर्न पर्यो भन्ने केही कारणहरू राखेर पहिला निवेदन दिने भयो, स्टेज 1। स्टेज 2 त्यस अनुसारको काम हुन सक्ने जुन संसदीय कार्यतालिका ठिकै हो भनेर भन्ने कार्यालयलाई लाग्न पर्यो र कार्यालयले त्यो थप गर्नका लागि बजेटको स्रोतको व्यवस्थापन भएको अथवा गराएको अवस्था हुन पर्यो, दोस्रो कन्डिसन। तेस्रो कन्डिसन चाहिँ यसरी दुईटा कन्डिसन पुरा भइसकेपछि अब थपिने अवधिका लागि जमानतहरू भनेको जे सुरक्षणहरू राख्नुपर्छ त्यो सुरक्षण राख्ने विषयहरूलाई अध्यावधिक गराएर अनि म्याथ थपको निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले पर्याप्त बजेटको विनियोजन स्रोतको व्यवस्था नभइकन त म्याथ थप गर्न सकिने भन्ने अहिले कतैतिर प्रावधानमा देखिएको छैन। मैले यो चाहिँ बिना स्रोत म्याथ थप हुँदैन, यो चाहिँ हामीले यहाँ ध्यान दिनुपर्छ। मैले यहाँ चाहिँ यो ठिकै भने होला हजुरहरू सबैलाई। अब ठिक छ, अब हरि सर हजुरले अब आफूलाई केही क्विक अब्जर्भेसन यहाँ कस्तो लाग्यो छलफलको 1 मिनेटमा अब्जर्भेसन केही राखिदिनुहुन्छ हजुरलाई लागेको आजको छलफल, त्यसपछि हामी बिट मार्छौँ। हस् सर, धन्यवाद। सम्पूर्णमा नमस्कार। यो चाहिँ मैले धेरै दिन प्रयास गरेर यहाँ जोडिने प्रयास गर्दै पनि ठ्याक्कै बेलुकातिर बिर्सिने, त्यो कारणले गर्दाखेरि धेरै दिन मैले चाहँदा पनि यस्तो छलफल चाहिँ हामीले निरन्तर गर्दाखेरि हामीलाई ट्याक्कै त्यो भयो भनेर हेरियो। सरस्वती मैले पनि के चेन्ज भएछ भन्ने यहाँले हेरियो, तर यो भित्रका कुराहरू डिटेल रूपमा यसको कुन कुन कन्डिसनमा हो भन्ने कुरो मैले डिटेलली बुझेको रहन्छु राम्रोसँग। ल थप्न सकिन्छ है भन्ने सरस्वती हामी सरफेसली सतही रूपमा हेर्दो रहेछ। यसरी यो छलफलले गर्दाखेरि अझ डिटेल हामी चाहिँ कन्डिसनहरू कुन अवस्थामा के आधारमा र कति समयसम्म भन्ने कुराहरू हामी डिटेलमा त्यस हुँदाखेरिको बेनिफिट प्रोजेन्ट्स कोन्सहरू र हामीलाई अब त्यो ट्याक्कै पर्दाखेरि पनि हामीले आधार लिनुपर्ने आधारहरू भन्ने कुराहरू हामीले एउटा आउँदो रहेछ भन्ने कुरो धेरैको यो सेयरिङ गर्दाखेरि यो चाहिँ एकदम राम्रो लाग्यो। यो प्रयासको लागि सरलाई धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण यहाँ टिमहरूलाई पनि अझै कतिपय सुझावहरू सुन्न पाइएन अरूलाई लागेको कुराहरू अझ यो चाहिँ सरले मात्रै आफूले लागेको अब्जर्भेसन दिनुभयो र त्यसमा चाहिँ धेरैका हाम्रा कुराहरू समेटेको हुनाले त्यो भन्नु आवश्यक नठान्यो। मैले नि त्यो भन्नुपर्ने आवश्यक थिएन। सबै कुराहरू यो कुराहरू हेर्दा हेर्दै नोट गर्दै थिएँ। यो कुराहरू मैले यहाँ राख्नु पर्ला भन्ने कुराहरू सरबाटै आइसकेपछि पनि हामीले नराखे हुनसक्छ। त्यसको लागि यो सञ्चालन गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट सरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जोडिनु भएको टिमलाई यो चाहिँ सरले निरन्तर गरिरहनु भएको छ। म पनि अब सकेसम्म चाहिँ आइतबारको बेलुकाको समय चाहिँ छुट्याउने प्रयास गर्नेछु भन्ने अनुरोध गर्दै मैले भन्ने कुराहरू चाहिँ एकदम यो प्रयासको लागि धन्यवाद दिन चाहन्छु र यो सफल होस्। अनि सबैले हामीले चाहिँ खरिदमा केही पर्दाखेरि यहाँ यो ग्रुपलेमा पनि केही छलफल फेरि पनि होस्। नयाँ कुरा आउने बित्तिकै यसरी चाहिँ
कुनै हाम्रो फोरम अर्को छैन त्यस्तो चाहिँ ल यो है भयो है भन्ने खालको आधिकारिक हामीले इन्फर्मल रूपमा यसरी छलफल हुने फर्मल ग्रुपमा त हामीले कुनै कार्यालयसँग बुझ्न सकौँला, अब पिपिएमओसँगै पनि बुझ्न सकिला, तर इन्फर्मल यो भएकोमा, यो प्रयास भएकोमा यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, सम्पूर्णमा नमस्कार, धन्यवाद। धन्यवाद हरि सर। अब आजको यो अब्जर्भ गरिदिनु भएकोमा हामीले यो आजको सहभागी हरि सर लगायत हरि सरलाई आज दिउँसो मैले चाहिँ यो अब्जर्भ गरिदिन र आफूले कमेन्ट गरिदिनको लागि मैले अनुरोध गरेको थिएँ, त्यो स्वीकार गरेर कमेन्ट गरिदिनु भएकोमा यहाँलाई एकदम आभार व्यक्त गर्दछौँ म व्यक्तिगत रूपमा र हामी सबै सहभागीहरूको तर्फबाट। हामीले यो पिएफएम रिफर्म डायलग अन्तर्गत अलिकति बृहत विषयवस्तुहरूलाई, पिएफएमका बृहत विषयवस्तुहरूलाई समेट्दै जानेछौँ। अहिले पहिलो चरणमा, सुरुवाती चरणमा धेरैलाई अप्ठ्यारो परेको र हेल्पिङ सेन्टर्सहरू अलिकति कम भएको अवस्थामा प्रोक्योरमेन्टका विषयवस्तुहरू अलि धेरै उठाएका छौँ। हामीले अब पिएफएमका अरू सेक्टरहरूमा पनि क्रमशः छलफल गर्दै जानुपर्ने छ। हामी त्यसै गरी अगाडि जान्छौँ। आजको यो सहभागिताका लागि यहाँहरू सबैलाई एकदम आभारसहित धन्यवाद दिन चाहन्छु। अर्को हप्ता हामी फेरि यसै गरी जमघट हुनेछौँ, भेट्नेछौँ। हजुरहरू सबैलाई यो सहभागिताको लागि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, सादर नमस्कार।